Okay, good evening everyone. ल आज हामी मोडर्न फिजिक्सको सेकेन्ड पार्टको क्वाड स्टार्ट गर्छौं। ल यसमा के छ भन्दाखेरि यहाँ हेर त, मैले फर्स्ट पार्टको क्वाड पहिला गराएको थिएँ, अब सेकेन्ड पार्टको क्वाड। मेरो आवाज के आइरहेछ पार्टिसिपेन्टहरुले यसो भन त मलाई, यता जुमको पार्टिसिपेन्टले भोइस सुनिरहेछ? Yes, sir. ल अब यहाँ हेर त, सेकेन्ड पार्टको क्वाड हामी गर्छौं। अब के छ त भन्दाखेरि न्यूक्लियर र पार्टिकल फिजिक्स, न्यूक्लियर फिजिक्सको पनि मैले गराइसकेको छु, पछाडी पार्टिकल फिजिक्सको पार्टको न्यानो टेक्नोलोजी, सेस्मिक वेभ, युनिभर्स, सोलिड एन्ड सेमिकन्डक्टिङ डिभाइसेस, यसको हामी क्वाड गर्छौं। 7 3 10 यो चाहिँ लगभग 3 4 सोलिड एन्ड सेमिकन्डक्टरले 4 मार्क्स, उतातिरको 3 मार्क्स गरेर 4 3 7 मार्क्स जतिको टोटल क्वाड हामी गर्दैछौं है त, 7 मार्क्स जतिको। ल फर्स्ट क्वेशन के छ त भन्दाखेरि, फर्स्टमा क्वेशन हामी हेरौं त ल। 2 protons are separated by 10 to the power minus 15 meter. The nuclear and electrostatic E and gravitational G forces between these protons in order of increasing strength भनेको छ। दुईटा प्रोटोन बीचको सेपरेसन 10 to the power minus 15 मिटर छ भन्नुको मतलब 10 to the power minus 15 मिटर को मतलब के बुझिन्छ? न्यूक्लियर सेपरेसन हो। न्यूक्लियस भित्र हो, न्यूक्लियसको साइज 10 to the power minus 15। अब न्यूक्लियस भित्रको केसमा हामी जाने हो भने सबैभन्दा यसको इन्क्रिजिङ स्ट्रेन्थमा हेर्ने हो भने सबैभन्दा प्रोमिनेन्ट को हुन्छ भन त? न्यूक्लियर फोर्स, त्यसपछि को हुन्छ? इलेक्ट्रोस्टैटिक, त्यसपछि को हुन्छ? ग्रेभिटेशनल। अब प्रोटोन प्रोटोनको मास पनि छ, ग्रेभिटेशनल आइहाल्छ। प्रोटोन प्रोटोन बीचमा चार्ज पनि छ, इलेक्ट्रोस्टैटिक आउँछ। र प्रोटोनहरु चाहिँ न्यूक्लियस रेन्जमा छन्, न्यूक्लियर रेन्जमा छन्, 10 to the power minus 15 मिटरको रेन्जमा छ भने त्यतिबेला कुन फोर्स पनि आउँछ त? न्यूक्लियर फोर्स। अब तीनटा फोर्स मध्ये सबैभन्दा बडी स्ट्रेन्थ को हो त? न्यूक्लियर, त्यसपछि को हो? इलेक्ट्रोस्टैटिक, त्यसपछि को हो? ग्रेभिटेशनल। सो एन्सर मस्ट बी के हुनुपर्छ त भन्नु त? एन्सर मस्ट बी के हुनु पर्यो भने त? इन्क्रिजिङ स्ट्रेन्थमा भन्नु पर्यो भने, इन्क्रिजिङ स्ट्रेन्थमा भन्नु पर्यो भने सबैभन्दा कम ग्रेभिटेशनल, त्यसपछि इलेक्ट्रोस्टैटिक, त्यसपछि न्यूक्लियर फोर्स। सी आन्सर भयो कि भएन? न्यूक्लियर फोर्स ग्रेटर देन इलेक्ट्रोस्टैटिक फोर्स ग्रेटर देन ग्रेभिटेशनल फोर्स है त। सी आन्सर टिक हान्नु। अब तलतिर ठ्याक्कै मैले देखाएको छु, 2 protons are about 10 to the power minus 10 meter apart. Their relative motion is chiefly determined by, अब 10 to the power minus 10 meter भनेको एटोमिक सेपरेसन हो, एटोमिक अर्डर अफ साइज अफ एटम हो, साइज अफ एटम, साइज अफ एटम। अब एटोमिक साइजमा न्यूक्लियर फोर्स कति हुन्छ? न्यूक्लियर फोर्स त भ्यानिसेसै हुन्छ, न्यूक्लियर फोर्स भ्यानिस हुन्छ। के फोर्स मात्र रहन्छन् त? ग्रेभिटेशनल र इलेक्ट्रोस्टैटिक फोर्स। त्यो मध्ये चाहिँ चिफली डिटरमाइन्ड बाइ कसले गर्छ भन त? प्रोटोन प्रोटोन बीचमा हुने इलेक्ट्रोस्टैटिक फोर्सले चाहिँ के डिटरमाइन गर्छ? त्यसको रिलेटिभ मोसन डिस्कस गर्ने गर्छ। कसले? इलेक्ट्रिकल फोर्सले। ग्रेभिटेशनल फोर्स र इलेक्ट्रिकल फोर्स हुन्छ, न्यूक्लियर फोर्स हुँदैन त्यो बेलामा, किन 10 to the power minus 10 मिटरको अर्डरमा हुँदैन। न्यूक्लियर फोर्सको रेन्ज भनेको खाली कतिमा हुन्छ? रेन्ज अफ न्यूक्लियर फोर्स भनेको, न्यूक्लियर फोर्स भनेको खाली कतिमा? 10 to the power minus 15 मिटरको सेपरेसनमा दुईटा न्यूक्लियन छन् भने मात्र हुन्छ। अब 10 to the power minus 10 मिटरमा त न्यूक्लियर फोर्स देखा पर्दैन। त्यसकारणले गर्दा एन्सर कुन टिकाउनु पर्यो हामीले भन्दाखेरि बी एन्सर टिकाउनु पर्यो है, बी एन्सर टिकाउनु पर्यो। माथिल्लो क्वेशनमा के थियो? सेपरेसन दुईटा प्रोटोन बीचको 10 to the power minus 15 मिटर थियो नि त, 10 to the power minus 15 मिटर थियो। कुरा बुझेको? बोला। ल अब अर्को क्वेशन आयो, हेर त यसमा के भन्छ यसले। Which of the expression correctly describe the radioactive decay of substance? Radioactive decay of substance कसले डिस्कस गर्छ भन्दैछ यसले। रेडियोएक्टिभ डिके कसले डिस्कस गर्छ भन्दाखेरि, ल हाफ लाइफ टी दिएको छ भने हैन, ल हेर त रेडियोएक्टिभ डिके को फर्मुला के थियो हामीले? नम्बर अफ एटम लेफ्ट, नम्बर अफ एटम लेफ्ट आफ्टर टाइम टी बराबर फर्मुला के हो भन? n नट e को पावर माइनस ल्याम्डा इन्टु हेर एक्सप्रेसन करेक्ट डिस्क्राइब रेडियोएक्टिभ डिके, ल्याम्डा इन्टु के हुन्थ्यो भन त? स्मल टी हुन्थ्यो। अब हेर ल्याम्डा को फर्मुला कति हो त? ल्याम्डा को फर्मुला भनेको त log 2 बाइ हाफ लाइफ हो, log 2 बाइ हाफ लाइफ। हाफ लाइफ भनेको हामीलाई कति दिएको छ? हाफ लाइफ बराबर कति दिएको छ? टी दिएको छ। सो यो भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै कति आन्सर आउँछ? n नट e को पावर माइनस कति आउने भयो? log 2 यसलाई राख्दाखेरि एकैछिन पर्छ, यसमा राख्यौ भने कति आन्सर आइपुग्ने भयो भन्दाखेरि 0. यसमा गर्दाखेरि टी log 2 डिवाइड बाइ कति आउनु पर्यो? टी। यसर्नु
यति आउनु पर्यो परेन यो वाला अप्सन कहाँनिर छ त यो वाला अप्सन ए मा छ अप्सन ए मा छ कि छैन ल हेर यो वाला अप्सन ए मा छ कि छैन n नट e को पावर माइनस t log 2 by t भन्ने वाला अप्सन ए मा छ कि छैन ल सो आन्सर इज ए आन्सर इज ए है आन्सर इज ए बुझ्यौ कुरा बोला नेक्स्ट कन्सिडर द फलोइङ इनर्जीज हामीले यो तल दिएका इनर्जीहरू कन्सिडर गर्यो भने इनर्जीको र्याङ्किङ के हुन्छ यहाँ सोध्दैछ हेर त यो डट इनर्जीहरू छन् र्याङ्क देम इन अर्डर अफ इन्क्रिजिङ भ्यालु भन्छ हेर यो क्वेसन कुन चाहिँ इनर्जी सबैभन्दा के हुन्छ त भन्दाखेरि कम हुन्छ कुन चाहिँ बढी हुन्छ त्यसलाई हामीले अर्डर इन्क्रिजिङ अर्डरमा यहाँ राख्नुपर्ने छ मिनिमम इनर्जी निडेड टु एक्साइट द हाइड्रोजन एटमलाई एक्साइट गर्न चाहिने मिनिमम इनर्जी कति हुन्छ ए मिनिमम इनर्जी एक्साइट गर्नलाई कति चाहिन्छ भन न मिनिमम इनर्जी भनेको E1 E2 E3 यस्तो गर्दै जाऊ मिनिमम इनर्जी अफ एक्साइटेसन भनेको यही हो के हैन दिस इज मिनिमम इनर्जी अफ एक्साइटेसन एक्साइट गर्न चाहिने मिनिमम इनर्जी भनेको कति हुन्छ मिनिमम इनर्जी अफ एक्साइटेसन कति हुन्छ E2 - E1 गर त्यो भनेको कति आइपुग्छ यसमा E2 - E1 गर्यो भने 10 eV आइपुग्छ 10 eV आइपुग्छ हाइड्रोजनको केसमा 10 eV किनभने यहाँको इनर्जी हुन्छ -13.6 eV 13.6 eV हुन्छ यहाँनेर इनर्जी हुन्छ -3.4 eV सो मिनिमम एक्साइटेसन 10 eV हुन्छ eV पाउँदो रहेछ अब आयनाइज गर्नको लागि कति चाहिन्छ आयनाइजेसन इनर्जी यसको कति हो आयनाइजेसन इनर्जी भनेको यसको कति हुन्छ 13.6 eV भनेपछि के हुने भयो दुईटा इनर्जीमा 1 को भन्दा के हुने भयो 2 को बढी हुने भयो 1 को भन्दा के हुने भयो 2 को बढी हुने भयो त्यसपछि इनर्जी रिलिज इन युरेनियमको फिसनमा कति इनर्जी रिलिज हुन्छ युरेनियम फिसन हुँदाखेरि कति इनर्जी रिलिज हुन्छ लगभग 200 MeV अब कार्बन न्यूक्लियसबाट न्यूट्रन रिमुभ गर्न कति इनर्जी हुन्छ यो पनि सर्टेन MeV के अर्डरमा आइपुगेको हुन्छ भनेपछि सुन MeV के अर्डरमा आइपुग्छ भनेपछि सुन सबसे बढी इनर्जी कहाँ रिलिज हुने भयो एउटा युरेनियम न्यूक्लियस फिसन हुँदाखेरि सो सबसे बढी के हुनु पर्यो लास्टमा को हुनु पर्यो 4 हुनु पर्यो सबसे कम कहाँ आउने भयो मिनिमम एक्साइटेसन अफ हाइड्रोजन एटम सो त्यसो भएदेखि यो अर्डर कुनमा मिल्छ त्यसपछि यसको आयनाइजेसन मिनिमम इनर्जी टु एक्साइट मिनिमम हुने भयो त्यसपछि के हुने भयो त आयनाइजेसन इनर्जी त्यसपछि के हुने भयो यो कार्बन 12 बाट न्यूट्रन हटाउँदाखेरि त्यसपछि के हुने भयो युरेनियम भनेपछि आन्सर कुन हुनु पर्यो सो एकछिन है आन्सर हुनु पर्यो कुन त सी आन्सर हुनु पर्यो ठीक छ आन्सर इज सी सबैभन्दा कम इनर्जी मिनिमम एक्साइटेसन अफ हाइड्रोजन एटम त्यसपछि आयनाइजेसन अफ हाइड्रोजन एटम त्यसपछि इनर्जी निडेड टु रिमुभ न्यूट्रन फ्रम कार्बन 12 त्यसपछिको सबसे बढी को भयो त भन्दाखेरि इनर्जी रिलिज इन युरेनियम 235 फिसन ठीक छ सो यसको इन्क्रिजिङ अर्डर के भयो त 1 2 4 3 1 2 4 3 1 2 4 3 कुरा बुझेको बोला 1 2 4 3 है त यो अर्डरमा भयो यो अर्डरमा चाहिँ इनर्जी इन्क्रिजिङ अर्डर हामीले यसरी गरिदिन सक्दो रहेछौँ नेक्स्ट छौँ है त अब नेक्स्ट ल हेर त यो क्वेसनमा हेर द ग्राफ सोज द एक्टिभिटी आर एज अ फंक्सन अफ टाइम टी फर 3 रेडियोएक्टिभ स्याम्पल र्याङ्क स्याम्पल एकोर्डिङ टु देयर हाफ लाइफ्स सर्टेस्ट टु लङ्गेस्ट यो हेर त आर भनेको एक्टिभिटी दियो टी भनेको टाइम छ एक्टिभिटी र टाइमको ग्राफ दिएको छ हामीलाई एक्टिभिटी र टाइमको ग्राफ दिएको छ भने अब यहाँ हेर है त हामीले के देखाउनु पर्ने भने हाफ लाइफ चाहिँ सर्टेस्ट टु लङ्गेस्ट अब यो तीनटा कर्वमा कुन चाहिँ कर्वले लङ्गेस्ट हाफ लाइफ देखाउँछ र कुन चाहिँले सर्टेस्ट हाफ लाइफ देखाउँछ भन्न सक्छौ लङ्गेस्ट सर्टेस्ट भन्न सकिन्छ कुन चाहिँ कर्व बताउन सक्छौ ए बाबु एक्टिभिटीको यो है त हामीले एक्टिभिटी र टाइमको ग्राफमा जुन चाहिँको स्लोप बढी छ त्यसको रेट अफ डिके फास्ट भन्ने बुझिन्छ रेट अफ डिके फास्ट भनेको मतलब हाफ लाइफ कम हुन्छ रेट अफ डिके और एक्टिभिटी ठ्याक्कै के हुन्छ भन्दाखेरि रेट अफ डिके और एक्टिभिटी ठ्याक्कै इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने हाफ लाइफ हुन्छ रेट अफ डिके और एक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ हाफ लाइफ हुन्छ भनेपछि यहाँ हेर कुन चाहिँ रेट अफ डिके फास्ट छ त कहाँनेरि फास्ट छ रेट अफ डिके भन त सबसे फास्ट कहाँ छ 2 मा त्यसपछि 1 मा रेट अफ डिके एक्टिभिटी सबैभन्दा बढी कहाँ छ एक्टिभिटी सबसे बढी कसको छ एक्टिभिटी
of 2 greater than activity of 1 greater than activity of 3 भनेपछि हाफ लाइफ हेर्ने हो भने सबसे कम कसको हुने हो त हाफ लाइफ सबसे कम कसको हुने हो त शॉर्टेस्ट हाफ लाइफ कसको हुने हो शॉर्टेस्ट हाफ लाइफ कसको हुने हो भन ल शॉर्टेस्ट हाफ हाम्रो शॉर्टेस्ट टु लंगेस्ट मा जानु पर्ने छ शॉर्टेस्ट टु लंगेस्ट मा जानु पर्ने छ भने सबसे शॉर्टेस्ट कुनमा हुनु पर्यो ल भन एक्टिभिटी हामीले यहाँबाट हेर्दाखेरि एक्टिभिटी अफ सबसे बढी कसको छ यहाँ एकैछिन ल यो अप्सनमा शॉर्टेस्ट टु लंगेस्ट मा शॉर्टेस्ट सबसे भन्दा शॉर्टेस्ट कसको भयो ल भने यहाँ ए बाबु एक्टिभिटी जसको बढी छ सबसे शॉर्टेस्ट 2 को भयो कि भएन त्यसपछि 1 को त्यसपछि कसको भयो भन 3 भयो कि भएन आन्सर कुन आउने भयो भन सी आन्सर आउँछ कि आउँदैन बोल एक्टिभिटी को अर्डर जस्ट हाफ लाइफ को अर्डर सँग अपोजिट हुन्छ हाफ लाइफ को अर्डर सँग अपोजिट हुन्छ भनेपछि आन्सर कुन हान्नु पर्यो सी आन्सर बुझ्यौ आन्सर कुन हान्नु पर्यो सी आन्सर ठीक छ ल यसलाई यो अर्डर याद गर बाबु यसलाई याद गर सबसे कम हाफ लाइफ कसको हुने भयो शॉर्टेस्ट हाफ लाइफ कसको हुने भयो 2 को त्यसपछि कसको हुने भयो 1 को त्यसपछि सबसे लंगेस्ट हाफ लाइफ सबसे रेट अफ डिके स्लो कसको छ त 3 को त्यो कर्व हेरेर भन्नुपर्छ है 1 छैन र एक्टिभिटी बढी भन्दैछ 1 छैन एक्टिभिटी बढी 2 को छ स्लोप हेर न दुईटामा कसको बढी छ त यो 1 को छ कि 2 को छ त 2 को स्लोप अझै ज्यादा छैन 2 फास्ट डिके भइरहेछ छैन 1 त अझै फ्ल्याट जस्तो देखिन्छ सबसे 2 को स्टिपर छ नि त यहाँ 2 फास्ट डिके भइरहेछ दुईटा यसरी कर्व देखियो भने 1 र 2 मा यसरी छ भने यो वाला र यो वालामा कुन चाहिँ फास्ट डिके भइरहेछ 1 र 2 मा को फास्ट डिके भइरहेछ 2 वाला फास्ट डिके भइरहेछ 2 वाला यसरी हेर्नुपर्छ बाबु झुक्क्याउला हो उड्छ नि फेरि ल which of the following chemical element is not produced by thermonuclear fusion in star थर्मोन्युक्लियर फ्युजन बाट हामीले के कस्तो खालको न्यूक्लियस मात्र प्रोड्युस हुन्छ भन्दाखेरि सुन्नु इन थर्मोन्युक्लियर फ्युजन all nuclei with mass number less than 56 can be produced मास नम्बर 56 भन्दा साना न्यूक्लियस सबै प्रोड्युस हुन सक्छ मास नम्बर 56 भन्दा बढीको प्रोड्युस हुँदैन भनेपछि कुन चाहिँ प्रोड्युस हुँदैन which of the following chemical element is not produced by thermonuclear fusion in star भनेको छ भनेपछि डी वाला चाहिँ प्रोड्युस हुँदैन कुन वाला प्रोड्युस हुँदैन डी वाला हुँदैन डी वाला चाहिँ हुँदैन है त डी वाला चाहिँ हुँदैन याद गर्नु कुन चाहिँ प्रोड्युस हुँदैन भने डी वाला चाहिँ प्रोड्युस हुँदैन याद गरिराख्नु मर्करी मैले यहाँ लेख्थे mass number less than 56 can be produced all nuclei all chemical element with mass number less than 56 can be produced mass number 56 can be produced त्यो भन्दा बढीको प्रोड्युस हुँदैन याद गर्नु है त ल अब अर्को जाऊ which of the following particle is stable कुन चाहिँ पार्टिकल स्टेबल हुन्छ ल हेर न्यूट्रन प्रोटोन पायोन म्युन ल भन त न्यूट्रन प्रोटोन पायोन म्युन कुन चाहिँ स्टेबल हुन्छ सुन्नु यहाँनेरि अब यहाँ सुन यो सबै भनेका के हुन् त भन्दाखेरि यी सबै न्यूट्रन प्रोटोन पायोन सबै भनेका यिनीहरू हाइड्रोनहरू हुन् के हुन् यिनीहरू हाइड्रोन क्याटेगोरीमा के पर्छ भन्दाखेरि हामीले क्लासमा त डिस्कस गरेको थियो अब तिमीले खाइसक्यो होला यसलाई हैन ठिकै छ हाइड्रोनमा मेजोन र के पर्छन् भन मेजोन र के पर्छन् ब्यारोन्स पर्छन् मेजोन भित्र के पर्छन् भन मेजोन भित्र के पर्छन् पाई के र इटा वाला पर्छन् पाई भित्र पनि पाई प्लस पाई जेरो पाई माइनस तीनटा पायोन्सहरु पर्छन् पायोन्स भन्छ यसलाई पायोन्स यो के भित्र के पर्छ के भित्र के पर्छ भन के प्लस के जेरो इटामा इटा जेरो सरी यहाँ म्युन बाहेक चाहिँ हाइड्रोनहरु ल म्युन बाहेक चाहिँ हाइड्रोन फेरि म्युनमा जाऊ ल यी सबै हाइड्रोन हुन् यो दिस वान इज लेप्टोन अब ब्यारोन्समा के पर्छ त ब्यारोन्समा के पर्छन् भन्दाखेरि ब्यारोन्समा प्रोटोन न्यूट्रोन सिग्मा प्लस सिग्मा जेरो सिग्मा माइनस हैन अब क्यास्केड माइनस क्यास्केड जेरो ल्याम्डा जेरो
हैन ओमेगा माइनस इटिसी यस्ता फ्याक्टरहरू पर्छन् केमा त ब्यारोन्समा अब सबै यो मेजोन र ब्यारोन मध्ये सबसे स्टेबल हेड्रोन भनेको चाहिँ स्टेबल हेड्रोन भनेको चाहिँ प्रोटोनलाई मान्छौ तिमीले मोस्ट स्टेबल हेड्रोन चाहिँ प्रोटोनलाई मान्छौ तिमीले बुझ्यौ प्रोटोन मोस्ट स्टेबल हेड्रोन इज प्रोटोन मोस्ट स्टेबल हेड्रोन इज प्रोटोन त्यसपछिको स्टेबल न्यूट्रोनलाई पनि मानिन्छ है मोस्ट स्टेबल चाहिँ हेड्रोन भनेको प्रोटोन हो अब हेड्रोन भित्रै पर्यो ब्यारोन्स भनेपछि यहाँ कुन चाहिँ टिक हान्नु पर्यो न्यूट्रोन प्रोटोन पायोन म्युनमा कुन चाहिँ टिक हान्नु पर्यो भने त प्रोटोनमा टिक हान्नु पर्यो अब म्युन पनि के हो त भन्दाखेरि लेप्टोन हो लेप्टोन यो म्युन के हो त भन्दाखेरि सेकेन्ड जेनेरेसनको लेप्टोन हो यो भएर म्युन स्टेबल हैन सो मोस्ट स्टेबल इज प्रोटोनमा टिक हान्ने कुनमा टिक हान्ने प्रोटोनमा टिक हान्ने अरु केही सोच्नै पर्दैन हेड्रोन फ्यामिली मेजोन ब्यारोन भित्र एमोङ मेजोन ब्यारोन मोस्ट स्टेबल इज प्रोटोन न्यूट्रोन पनि के हुन सक्छ त भन्दाखेरि डिके हुन्छ न्यूट्रोन पनि के हुन्छ भने त डिके हुन्छ र प्रोटोन बनिन्छ त्यसकारणले गर्दाखेरि अब यहाँ बदेको सबसे स्टेबल चाहिँ के हो त भन्दाखेरि प्रोटोनलाई मान्नुपर्छ याद गर्ने प्रोटोनलाई मान्ने भनेर याद गर्ने है त प्रोटोन इज स्टेबल हेड्रोन अर्थात स्टेबल ब्यारोन्स अर स्टेबल ब्यारोन्स भने पनि भयो किनभने त्यो हेड्रोन भित्रकै ब्यारोन भित्र पर्छ प्रोटोन भनेको के भित्र पर्छ ब्यारोन हेड्रोन भनेको मेजोन र ब्यारोनको फ्यामिलीलाई के भनिन्छ मेजोन एन्ड ब्यारोन इज कल्ड के भनिन्छ हेड्रोन्स कलेक्टिभली कल्ड हेड्रोन हेड्रोन पार्टिकल भनेको स्ट्रङ इन्टरेक्सनमा भाग लिन्छ केमा भाग लिन्छ स्ट्रङ इन्टरेक्सनमा भाग लिने पार्टिकललाई हेड्रोन भनिन्छ अर्थात मेजोन र ब्यारोन भनिन्छ यी कुराहरू हामीले चर्चा गरेका थियौं पहिला अब नेक्स्ट अ पार्टिकल विथ स्पिन एंगुलर मोमेन्टम एज कट बाइ 2 इज कल्ड है जसको स्पिन एंगुलर मोमेन्टम एज कट बाइ 2 छ त्यस्ता खालका पार्टिकललाई हामीले के भन्छौं भन्दाखेरि त्यस्ता खालका पार्टिकलहरूलाई के भन्छौं भनेर सोध्यो भने फर्मियोन्स भन्छ है त फर्मियोन्स भन्छ फर्मियोन्स को मतलब हुन्छ हाफ स्पिन पार्टिकल यसलाई के भनिन्छ हाफ स्पिन पार्टिकललाई के भनिन्छ भन्दाखेरि फर्मियोन भनिन्छ फर्मियोन भनेको पार्टिकल दे डु नट ओबे पाउली एक्सक्लुजन प्रिन्सिपल पाउलीज एक्सक्लुजन प्रिन्सिपल यिनीहरूले फलो गर्दैनन् है पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्दैनको मतलब दुईटा फर्मियोनलाई सेम इनर्जी स्टेटमा राख्न सकिन्न है जसको हाफ स्पिन पार्टिकलहरु सबै के हो त फर्मियोन भन्छौं फर्मियोन अब जस्तो स्पिन एंगुलर मोमेन्टम एज कट बाइ 2 एज कट को मतलब हो एज बाइ 2 पाई है एज बाइ 2 पाई अब यसैमा आयो रे बोजोन भन्ने कुरा आयो भने बोजोन भन्ने पार्टिकल आयो भने सुन बोजोन भन्ने पार्टिकल आयो भने बोजोन को मतलब हुन्छ इन्टिजर स्पिन पार्टिकल लाई हामी बोजोन भन्छौं यसले चाहिँ के गर्दैन दे डु नट हैन यहाँ के लेखिरहेको छु मैले दे ओबे हो नट डु नट दे ओबे पाउली एक्सक्लुजन प्रिन्सिपल दे डु नट हैन दे ओबे पाउली एक्सक्लुजन प्रिन्सिपल बोजोनले चाहिँ दे डु नट ओबे पाउली एक्सक्लुजन प्रिन्सिपल दुईटा बोजोनलाई एउटै इनर्जी स्टेटमा राख्न सकिन्छ तर फर्मियोनलाई चाहिँ दे डु नट हैन है फर्मियोनको केसमा चाहिँ के हो त दे ओबे द पाउली एक्सक्लुजन प्रिन्सिपल गल्ती लेख्यो फर्मियोन्सले पाउली एक्सक्लुजन प्रिन्सिपल ओबे गर्छ तर बोजोनले पाउली एक्सक्लुजन प्रिन्सिपल ओबे गर्दैन भनेको एउटा इनर्जी स्टेटमा लाखौं बोजोन अकुपाई गरेर बस्न सक्छन् गिवन इनर्जी स्टेटमा भनेको मतलब दुईटा बोजोनको इनर्जी आइडेन्टिकल हुन्छ जरुरी छैन तर फर्मियोन्सहरुको चाहिँ के हुन्छ इनर्जी स्टेट आइडेन्टिकल हुँदैन के अरे बोजोनको चाहिँ आइडेन्टिकल हुन्छ तर फर्मियोनहरुको चाहिँ दुई फर्मियोनको इनर्जी कहिले पनि आइडेन्टिकल हुँदैन भनेको एउटै इनर्जी स्टेटमा एउटै क्वान्टम इनर्जी स्टेटमा दुईटा फर्मियोन राख्न सकिन्न जसले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ जसले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ त्यसलाई के भन्ने जसले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ त्यसलाई के भन्ने फर्मियोन्स जसले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्दैन त्यसलाई के भन्ने बोजोन भन्ने फर्मियोनमा के पर्छन् भन्छौ भने फर्मियोनको एक्जाम्पलमा के पर्छ भन्दाखेरि लेप्टोन क्वार्क र ब्यारोन्स पार्टिकलहरु है त ल यति याद गर लेप्टोन क्वार्क र ब्यारोन्सहरु चाहिँ फर्मियोन हुन् बोजोनमा के पर्छन् भन्दाखेरि बोजोनमा के पर्छ भन्छौ भने फोटोन चारवटा फिल्ड पार्टिकल फोटोन अनि ग्लुयोन्स हैन डब्लु जेड अनि बोजोनमा फोटोन ग्लुयोन्स डब्लु जेड ग्राभिटोन हिग्स बोजोन
हिग्स बोजोन त्यसपछि गएर मेजोन्स पार्टिकल यिनीहरू बोजोन्स हो है। लेप्टोन क्वार्क र ब्यारोन्स लेप्टोन भित्र आउने फ्यामिलीहरू क्वार्क भित्र आउने हैन यी सबै के हुन् त फर्मियन्स हुन्। अब बोजोन भित्र चाहिँ के बस्छ भन्दाखेरि फोटोन ग्लुयोन्स WZ ग्राभिटोन हिग्स बोजोन र मेजोन्स यिनीहरू चाहिँ के हो त भन्दाखेरि बोजोन हो। कुरा बुझ्यौ। यिनीहरूको चाहिँ स्पिन के हुन्छ भन त इन्टिजर स्पिन हुन्छ 0 हुन सक्छ H कट 2 H कट 3 H कट यस्तो हुन सक्छ। फर्मियनहरूको चाहिँ स्पिन हाफ स्पिन पार्टिकल हुन्। यिनीहरू के हुन् त हाफ स्पिन पार्टिकल। यिनीहरूले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ। ठीक छ बाबु यसलाई याद गर्ने है त। ल यति कुरा गरौँ अगाडिपट्टि जाऊ। अब लेप्टोन क्वार्कहरू भनेको थाहा छ नि तिमीलाई। लेप्टोन क्वार्कहरू भनेको थाहा छ नि। लेप्टोन के हो क्वार्क के हो ब्यारोन्स के हो। लेप्टोन 6वटा लेप्टोन हुन्छ क्वार्क 6वटा क्वार्क छ त्यो त पढ्नु पर्यो तिमीले है त। ल पार्टिकल विथ स्पिन एंगुलर मोमेन्टम एच कट इज कल्ड भन्यो भने अब कुनमा टिकान्छु यो त भन्न सकिहाल्छु। स्पिन हेर त स्पिन इन्टिजर स्पिन भएका पार्टिकललाई के भन्ने स्पिन इन्टिजर स्पिन भएका पार्टिकललाई के भन्ने बोजोन। के भन्ने भन त बोजोन। के भन्ने भन बोजोन। बोजोन पार्टिकलको स्पिन के हुन्छ बोजोन पार्टिकलको स्पिन के हुन्छ त इन्टिजर स्पिन हुने भयो। सो एन्सर कुन टिकाउनु पर्यो एन्सर कुन टिकाउनु पर्यो बोजोन्समा। कुनमा टिकाउनु पर्यो भन बोजोन्स है। बोजोन इन्टिजर स्पिन हुने पार्टिकलहरू बोजोन्स। हाफ स्पिन पार्टिकल हुनेहरू के हो त फर्मियन्स। फर्मियन्स कुरा बुझ्यौ। अब लेप्टोन भित्र के पर्छ भन्ने जानकारी लिनु पर्यो तिमीले भने। लेप्टोन भित्र के पर्छ भन्ने जानकारी लिनु पर्यो भने लेप्टोनमा के पर्छ भन्ने जान्नु पर्यो भने इलेक्ट्रोन न्युट्रिनो इलेक्ट्रोन न्युट्रिनो त्यसपछि अर्को म्युन न्युट्रिनो अर्को टाउ न्युट्रिनो। यसरी 6वटा लेप्टोन छ बाबु 6वटा लेप्टोन। जम्मा हाम्रो लेप्टोन कतिवटा छ 6वटा लेप्टोन हुन्छ 6वटा लेप्टोन है। जम्मा टोटल लेप्टोनको संख्या छ 6वटा। यो फर्स्ट जेनेरेसन यो सेकेन्ड जेनेरेसन लेप्टोनको यो थर्ड जेनेरेसन। यहाँ मध्येको स्टेबल लेप्टोन भनेको फर्स्ट जेनेरेसन लेप्टोनलाई स्टेबल लेप्टोन मानिन्छ। फर्स्ट जेनेरेसनको लेप्टोनलाई स्टेबल लेप्टोन मानिन्छ बुझ्यौ फर्स्ट जेनेरेसन लेप्टोनलाई। सो यी सबै के हुन् त फर्मियन हुन् कि बोजोन हुन् यार फर्मियन। अघि नै भनेको थिएँ। अब क्वार्क आयो भने क्वार्क पार्टिकल आयो भने क्वार्क पार्टिकल के हो भनेर सोध्यो भने क्वार्क पार्टिकल के हो भनेर सोध्यो भने क्वार्क पार्टिकल के हो त क्वार्क पार्टिकल पनि के हो त फर्मियनमा पर्छ। के छ क्वार्क अप डाउन चार्म स्ट्रेन्थ टप। एकचोटि रिकल मात्र गराइदिएको तिमीलाई अहिले यहाँ टप बटम यसरी 6वटा छ क्वार्क। लेप्टोन पनि कतिवटा 6वटा है। यो कुन हो फर्स्ट जेनेरेसनको क्वार्क। यो कुन जेनेरेसन सेकेन्ड जेनेरेसनको क्वार्क। यो कुन जेनेरेसन थर्ड जेनेरेसनको क्वार्क। कुन जेनेरेसनको थर्ड जेनेरेसनको क्वार्क। लेप्टोन क्वार्क र ब्यारोन्सहरू के हुन् फर्मियन्स हो भने अनि फिल्ड पार्टिकलहरू र मेजोन्सहरू चाहिँ के रहेछ त बोजोन्स पार्टिकल थिए है। ल यो पनि याद गरिराख। ठीक छ बाबु। ल अगाडि बढौँ अब। हेर एक्जाम्पल अफ फर्मियन इज। ल मलाई भन फर्मियनको एक्जाम्पल कुन हो भन मलाई यहाँनिर। एक्जाम्पल अफ फर्मियन इज फर्मियनको एक्जाम्पल के हो त यहाँनिर फोटोन हो होइन पायोन हो न्युट्रिनो हो कायोन हो। यहाँ सुन फोटोन होइन फोटोन केमा पर्यो बोजोन हो। पायोन पनि के हो बोजोन हो। काउ के पनि के हो बोजोन हो मेजोनमा पर्यो। सो न्युट्रिनो भन्ने चाहिँ के हो भन त न्युट्रिनो भनेको लेप्टोन हो कि होइन। न्युट्रिनो भनेको लेप्टोन हो कि होइन। लेप्टोनवाला हो कि होइन। लेप्टोनवाला फर्मियन हुन्छ हुँदैन त लेप्टोन भनेको फर्मियन हो कि होइन अघि नै भनिसकेको छु। सो न्युट्रिनो इज के भन्नु पर्यो त न्युट्रिनो इज अ एक्जाम्पल अफ फर्मियन। न्युट्रिनो इज अ एक्जाम्पल अफ फर्मियन। याद गर्ने न्युट्रिनो भनेको चाहिँ फर्मियनको एक्जाम्पल हो। याद गर्नु है न्युट्रिनोको प्रसङ्ग आउँदाखेरि यो के हो भने न्युट्रिनोको प्रसङ्ग आउँदाखेरि मोस्ट एबाउन्डेन्ट फन्डामेन्टल पार्टिकल इन द युनिभर्स। फन्डामेन्टल पार्टिकल इन द युनिभर्समा सबसे ज्यादा पाइने फन्डामेन्टल पार्टिकल को हो भनेर सोध्यो भने न्युट्रिनोमा टिकान्ने। यसको चार्ज जहिले पनि कति हुन्छ भनेर सोध्यो भने चार्ज जहिले पनि कति हुन्छ यसको 0 हुन्छ। न्युट्रिनोको चार्ज जहिले पनि कति भन्ने 0 चार्ज 0 हुने है। चार्ज के भन्ने रे 0 भन्ने।
चार्ज जहिले पनि न्युट्रिनोको के भन्ने 0 रेस्ट मास भन्यो भने नि यसको रेस्ट मास पनि कति हुन्छ 0 हुन्छ याद गर्नु न्युट्रिनोको रेस्ट मास पनि के हुन्छ 0 हुन्छ र युनिभर्समा मोस्ट अभाइलेबल फन्डामेन्टल पार्टिकल अर एलिमेन्ट्री पार्टिकलको नाम भन्नु पर्यो भने न्युट्रिनो यो कुन फ्यामिलीमा पर्छ लेप्टोन फ्यामिलीमा कुन फ्यामिलीमा लेप्टोन फ्यामिलीमा कति टाइपको लेप्टोन हुन्छन् देयर आर 3 टाइप्स अफ लेप्टोन न्युट्रिनो देयर आर 3 टाइप्स अफ न्युट्रिनो के हो तीनटा टाइप छ न्युट्रिनोको के छ अघि भर्खरै हामीले हेरेको एउटा इलेक्ट्रोन न्युट्रिनो अर्को के छ म्युन न्युट्रिनो अर्को के छ टाउ न्युट्रिनो यो तीन थरीको न्युट्रिनो पाइन्छ है त संसारमा तीन थरीको इलेक्ट्रोन न्युट्रिनो म्युन न्युट्रिनो टाउ न्युट्रिनो चार्ज 0 रेस्ट मास 0 हाफ स्पिन पार्टिकल स्पिन हाफ पार्टिकल हो यो स्पिन के भन्छ यसको हाफ स्पिन फर्मियन भन्ने बित्तिकै हाफ स्पिन पार्टिकल भइगयो है ल यति कुरा जानकारी लिएर ओके नेक्स्ट एक्जाम्पल अफ बोजोन इज कुन चाहिँ हो यसमा एक्जाम्पल अफ बोजोन ए बाबु बोजोन कुन हो भन त बोजोनको एक्जाम्पल इलेक्ट्रोन बोजोन हो हैन यो के हो फर्मियन हो यो पनि फर्मियन प्रोटोन पनि के हो फर्मियन बोजोन भनेको कुन हो भन त फोटोन बोजोन भनेको कुन हो भन फोटोन किन यस्तो भयो रे इलेक्ट्रोन के हो लेप्टोन हो इलेक्ट्रोन इज लेप्टोन न्युट्रिनो पनि लेप्टोन प्रोटोन भनेको के हो त ब्यारोन सो यी दुईटै के हो त फर्मियन परे तीनटै सो यहाँको बोजोनको एक्जाम्पल को पर्यो भन त बोजोनको एक्जाम्पलमा को पर्यो भनौं बोजोनको एक्जाम्पलमा पर्यो फोटोन को परेछ फोटोन ठीक छ बोजोनको एक्जाम्पलमा परेछ फोटोन बुझेको कुरा ल हेर है यसरी अगाडि बढ्दैछौँ हामी अब यो आनन्दको छ जुलोजी बोटनी पढाए जस्तै खालको यहाँ न्युमेरिकल केही छैन ल हेर त यसमा के भन्छ अल लेप्टोन्स इन्टरेक्ट विथ इच अदर बाई लेप्टोनहरुले एकअर्कासँग कसरी इन्टरेक्ट गर्छ लेप्टोन बीचको इन्टरेक्सनलाई के भनिन्छ स्ट्रङ इन्टरेक्सन विक इन्टरेक्सन इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन कुन चाहिँ इन्टरेक्सन भनिन्छ लेप्टोन बीचको इन्टरेक्सनलाई के भनिन्छ भनौं लेप्टोन बीचको इन्टरेक्सनलाई विक इन्टरेक्सन भनिन्छ लेप्टोन बीचको इन्टरेक्सनलाई विक इन्टरेक्सन हेड्रोन बीचको इन्टरेक्सनलाई स्ट्रङ इन्टरेक्सन हेड्रोन बीचको इन्टरेक्सनलाई के भन्छ स्ट्रङ इन्टरेक्सन हेड्रोन बीचको इन्टरेक्सनलाई के भनिन्छ स्ट्रङ इन्टरेक्सन लेप्टोन बीचको इन्टरेक्सनलाई के भन्ने रे लेप्टोन बीचको इन्टरेक्सनलाई के भन्ने विक इन्टरेक्सन सो विक फोर्सबाट यिनीहरुले एकअर्कासँग इन्टरेक्ट गर्छ विक फोर्सबाट एकअर्कासँग इन्टरेक्ट गरेर हुन्छ है त स्ट्रङ फोर्सबाट इन्टरेक्ट गर्ने पार्टिकल चाहिँ को हुन्छ स्ट्रङ फोर्सबाट इन्टरेक्ट गर्ने पार्टिकल चाहिँ को हुन्छ भन्दाखेरि हेड्रोन पार्टिकल इन्टरेक्सन बिट्विन हेड्रोन इज स्ट्रङ इन्टरेक्सन है त हेड्रोन बीचको इन्टरेक्सन स्ट्रङ इन्टरेक्सन लेप्टोन बीचको इन्टरेक्सन चाहिँ के हुन्छ विक इन्टरेक्सन लेप्टोन बीचको इन्टरेक्सन चाहिँ के हुन्छ जहिले पनि विक इन्टरेक्सन लेप्टोन बीचको इन्टरेक्सन चाहिँ के हुन्छ विक इन्टरेक्सन ल याद गरौँ ल लेप्टोन बीचको इन्टरेक्सन चाहिँ विक इन्टरेक्सन एक्जाम्पलमा बीटा डीके भनेको मैले एक्जाम्पल बीटा डीके इज अ एक्जाम्पल अफ विक इन्टरेक्सन एक्जाम्पल अफ बीटा डीके इज एक्जाम्पल अफ विक इन्टरेक्सन स्ट्रङ इन्टरेक्सनको एक्जाम्पल चाहिँ एउटा न्युक्लियर इन्टरेक्सन टु पार्टिकल इन्टरेक्ट टु प्रोड्युस ओन्ली फोटोन्स with original particle disappearing the particle must have been भनेको छ two particle interact to produce only photon भन्दैछ दुईटा पार्टिकल इन्टरेक्ट गरे फोटोन मात्र दिदैछ भन्दाखेरि फोटोन मात्र दिने भनेको के हो भन त यो त पार्टिकल प्लस यहाँ सुन मैले यो त एनिहिलेसनको कुरा हो पार्टिकल प्लस एन्टी पार्टिकल गिव्स के भन न फोटोन गिव्स के हुन्छ फोटोन गामा फोटोन दिन्थ्यो यसले गामा फोटोन दिन्थ्यो गामा फोटोन दिन्थ्यो भनेपछि यो रिएक्सनलाई के भन्छ एनहिलेसन पार्टिकल र एन्टी पार्टिकल कम्बाइन भएर ती पार्टिकलहरु के हुने डिसएपियर हुने र केमा कन्भर्ट हुने त फोटोनमा कन्भर्ट हुने प्रोसेसलाई हामी के भन्छौं एनहिलेसन भनेपछि हेर त टु पार्टिकल इन्टरेक्ट टु प्रोड्युस ओन्ली फोटोन विथ ओरिजिनल पार्टिकल डिसएपियरिङ देन पार्टिकल मस्ट ह्याभ बीन के हुनुपर्छ
meson, strength particle, strongly interacting, or particle and its antiparticle. Particle and its antiparticle. Particle र antiparticle दुईटाले के गर्छन् भन्दाखेरि कम्बाइन गरेर ओरिजिनल पार्टिकल डिस्ट्रोय हुन्छ र फोटोन मात्र गामा फोटोन निकाल्छ। यसलाई एनिलेसन भनिन्छ। एनिलेसन भनिन्छ। अब कहिलेकाहीँ सोध्यो during the annihilation of electron positron, annihilation of electron positron dot energy of gamma photon is produced भन्नु सोध्यो भने तिमीले कति आन्सर दिन्छौ यसमा? ल भन। 1 MeV, 2 MeV हैन, 3 MeV, 4 MeV भनेर दियो भने यति बेला यहाँ सुन्नु। एनिलेसन हुँदाखेरि जहिले पनि मास डिस्ट्रोय हुन्छ र के बन्छ भन्दाखेरि मास डिस्ट्रोय हुन्छ र के बन्छ भन्दाखेरि मास डिस्ट्रोय भएर फोटोन बन्दो रहेछ, एनर्जीमा कन्भर्ट हुँदो रहेछ। अब कति एनर्जी निस्किन्छ भन्दाखेरि एनिलेसन हुँदाखेरि जहिले पनि एनर्जी कति निस्किन्छ भन्दाखेरि एउटा पार्टिकलको मास mc², अर्को पार्टिकलको मास एनर्जी mc², टोटल एनर्जी कति निस्किरहेको हुन्छ भने 2mc² निस्किन्छ। याद गर्नु 2mc²। सो अब इलेक्ट्रोनको तिमीलाई मास थाहा छ 9.1 10 to the power minus 31 kg, त्यहाँबाट राख 1 MeV जतिको एनर्जी निस्किन्छ इलेक्ट्रोन पोजिट्रोनको एनिलेसनमा। 1 MeV एनर्जी निस्किन्छ। बोनसमा भनिदिरहेको छु तिमीहरूलाई मैले। हेर माथि तिमी त्यो भाषा नबुझेर बिगारिदिन्छौ। टु पार्टिकल इन्टरेक्ट टु प्रोड्युस ओन्ली फोटोन भन्दाखेरि त्यो एनिलेसन हो बुझ्नु पर्थ्यो। एनिलेसन हो भनेर बुझ्नु पर्थ्यो। बुझ्यौ? एनिलेसन हो भनेर बुझ्नु पर्थ्यो। ठीक छ? ल यसरी अगाडि बढ्नु। ल अर्को जाऊ। इन अर्डर अफ इन्क्रिजिङ स्ट्रेन्थ द 4 बेसिक इन्टरेक्सन आर ग्रेभिटेशनल, विक, इलेक्ट्रोम्याग्नेटिक, स्ट्रङ। हैन, इन्क्रिजिङ स्ट्रेन्थको आधारमा कुन चाहिँ हो त भन्दाखेरि अप्सन ए नै ठिक्क मिलिरहेको छ। अप्सन ए इज करेक्ट चोइस। सबसे विकेस्ट इन्टरेक्सन ग्रेभिटेशनल, स्ट्रङगेस्ट इन्टरेक्सन स्ट्रङ इन्टरेक्सन है। ग्रेभिटेशनल सबसे विकेस्ट, सबसे स्ट्रङगेस्ट को हो त स्ट्रङ इन्टरेक्सन, सबसे स्ट्रङगेस्ट को हो त स्ट्रङ इन्टरेक्सन है। ल अनि चारवटा फोर्स मध्ये आफ्टर बिग ब्याङ फर्स्टमा सेपरेट हुने फोर्स को हो त ग्रेभिटी हो। त्यो पनि याद गर्ने, ग्रेभिटी हो। फर्स्ट सेपरेटेड फोर्स जस्ट आफ्टर द बिग ब्याङ इज ग्रेभिटेशनल फोर्स। सबैभन्दा विकेस्ट फोर्स हो। ग्रेभिटेशनल फोर्स इज अ विकेस्ट फोर्स। ग्रेभिटेशनल interaction is a weakest interaction हो। याद गर्नु है, weakest interaction हो gravitational interaction is weakest interaction। याद गरेर weakest interaction हो। ल two basic interaction that have finite range are, दुईटा बेसिक इंटरेक्शन जसको चाहिँ फाइनाइट रेंज छ है। रेंज अफ 4 इंटरेक्शन कति छ रेंज भन्दाखेरि सुन्नु, यहाँ सुन्नु। इलेक्ट्रोम्याग्नेटिक इंटरेक्शन को रेंज कति पहिला भनिदिन्छु। इलेक्ट्रोम्याग्नेटिक इंटरेक्शन भनेको दुईटा चार्ज पार्टिकल बीचमा हुने इंटरेक्शन हो। दुईटा चार्ज पार्टिकलको बीचमा हुने इंटरेक्शन हो यो। दुईटा चार्ज पार्टिकलको बीचमा हुने इंटरेक्शन हो। यसको रेंज भनेको इन्फाइनाइट हुन्छ। दुईटा चार्जलाई जति सेपरेसनमा राखे पनि भयो। अर्को ग्रेभिटेशनल इंटरेक्शन भनेको दुईटा मास पार्टिकल बीचमा हुने इंटरेक्शन हो। ग्रेभिटेशनल इंटरेक्शन भनेको मास पार्टिकल बीचमा हुने इंटरेक्शन हो। यसको पनि रेंज कति हुन्छ इन्फाइनाइट। अब वीक इंटरेक्शन भनेको दुईटा इलेक्ट्रोनको बीचमा हुने इंटरेक्शन हो। दुईटा इलेक्ट्रोन पार्टिकलको बीचमा हुने इंटरेक्शनलाई वीक इंटरेक्शन भनिन्छ बाबु। यसको रेंज हुन्छ लगभग 10 to the power minus 18 मिटरको अर्डरमा। र स्ट्रङ इंटरेक्शन भनेको दुईटा हाइड्रोन बीचमा हुने इंटरेक्शन हो। यसको रेंज हुन्छ न्यूक्लियर रेंज 10 to the power minus 15 मिटर फर्मी अर्डर। भनेपछि फाइनाइट रेंज हुने भनेको को कुरा छ भन त? फाइनाइट रेंज हुने भनेको कसको कुरा छ? फाइनाइट रेंज हुने भनेको विक इंटरेक्शन र स्ट्रङ इंटरेक्शन भयो कि भएन? विक र स्ट्रङ भयो कि भएन? फाइनाइट रेंज का कसको रहेछ भन्दाखेरि विक र स्ट्रङको। विक र के को रहेछ? स्ट्रङको। फाइनाइट रेंज। इलेक्ट्रोम्याग्नेटिक र ग्रेभिटेशनल इंटरेक्शन चाहिँ इन्फाइनाइट रेंजसम्म यिनीहरूको इंटरेक्शन भइरहेको हुन्छ। चार्ज पार्टिकललाई इन्फाइनाइट सेपरेसनमा राख या मास पार्टिकललाई इन्फाइनाइट सेपरेसनमा राख। दे विल कम्युनिकेट टु इच अदर। दे विल इन्टरेक्ट विथ इच अदर। ठीक छ? ल यति कुरा याद गर्ने।
यति कुरा याद गर्ने क्वार्क्स आर द कन्स्टिट्युएन्ट्स अफ भनेको छ क्वार्क भनेको के को कन्स्टिट्युएन्ट्स हो त भन त क्वार्क भनेको बेसिक बिल्डिङ ब्लक्स अफ के हो त भन्दाखेरि अल स्ट्रङली इन्टरेक्टिङ पार्टिकल है क्वार्क भनेको क्वार्क्स आर द बेसिक बिल्डिङ ब्लक्स अफ hadron ल क्वार्क्स भनेको आर द बेसिक बिल्डिङ ब्लक्स अफ hadron अब hadron भनेको कुन इन्ट्र्याक्सनमा भाग लिन्छ बाबु hadronले कुन इन्ट्र्याक्सनमा भाग लिन्छ स्ट्रङ इन्ट्र्याक्सन हो कि हैन सो क्वार्क्स आर द कन्स्टिट्युएन्ट्स अफ के भन all strongly interacting particle है अब hadron भित्र के बन्छ barons र mesons भनेको के हो त combination of three quarks तीनटा क्वार्क कम्बाइन गर्यो भने तिमीले barons पाउँछौ त्यसपछि mesons भनेको के हो त combination of one quark and one anti-quark ल हेर है तीनटा क्वार्कको कम्बिनेसन छ भने ब्यारोन एउटा क्वार्क एउटा एन्टी क्वार्क छ भने मेजोन यी सबै के कुन इन्ट्र्याक्सनमा भाग लिने हुन् स्ट्रङ इन्ट्र्याक्सनमा भाग लिने पार्टिकल किन hadron बीचको इन्ट्र्याक्सनलाई स्ट्रङ इन्ट्र्याक्सन इलेक्ट्रोन बीचको इन्ट्र्याक्सनलाई वीक इन्ट्र्याक्सन चार्ज पार्टिकल बीचको इन्ट्र्याक्सनलाई इलेक्ट्रोम्याग्नेटिक इन्ट्र्याक्सन मास पार्टिकल बीचको इन्ट्र्याक्सनलाई ग्राभिटेशनल इन्ट्र्याक्सन है ग्राभिटेशनल इन्ट्र्याक्सन ब्यारोन्सको क्वार्क कम्बिनेसन बनाउने तीनटा क्वार्क मेजन्सको क्वार्क कम्बिनेसन बनाउने क्वार्क एन्टी क्वार्क ठीक छ ल ओके तिमीलाई साइडको इन्फर्मेसन पनि यसो बताइदै गइरहेको छु एक्जामको टाइममा रिभिजन होस् भनेर एनी मेजोन इज अ कम्बिनेसन अफ ल भर्खरै भनेको थिएँ मैले मेजोन इज अ कम्बिनेसन अफ भन है मेजोन इज अ कम्बिनेसन अफ 3 क्वार्क्स हो होइन 2 क्वार्क्स हो होइन अघि भर्खरै भनेको थिएँ 1 क्वार्क एन्ड 1 एन्टी क्वार्क भनेको थिएँ मेजोन इज अ कम्बिनेसन अफ 1 क्वार्क एन्ड 1 एन्टी क्वार्क बुझ्नु मेजोन भनेको जहिले पनि के हो त 1 क्वार्क 1 एन्टी क्वार्क एन्टी क्वार्क है मेजोनमा के पर्छन् भन पाई प्लस को क्वार्क कम्बिनेसन पाई 0 पाई माइनस यिनीहरुको क्वार्क कम्बिनेसन के हुन्छ त यसमा हुन्छ यु डी बार यसमा हुन्छ यु बार और डी बार और एस बार क्वार्क कम्बिनेसन नि यु भनेको अप डी भनेको डाउन पाई माइनस को क्वार्क कम्बिनेसन सोध्यो भने यु बार डी के प्लस को क्वार्क कम्बिनेसन तिमीलाई यदि सोध्यो भने के प्लस को क्वार्क कम्बिनेसन सोध्यो भने युएस बार के 0 को सोध्यो भने डीएस बार इटा 0 को सोध्यो भने यही नै कुरा हुन्छ इटा 0 को सोध्यो भने यही नै हुन्छ याद गरिराख्नु ल क्वार्क कम्बिनेसन मेजन्सको लागि जहाँ पनि एउटा क्वार्क र एउटा एन्टी क्वार्कको प्रयोग भएको छ एउटा क्वार्क र एउटा एन्टी क्वार्कको प्रयोग भएको छ मेजनको क्वार्क कम्बिनेसन याद गर कसैको सोधिन सक्छ पनि पछि मेजनको क्वार्क कम्बिनेसन एउटा क्वार्क र एउटा एन्टी क्वार्क प्रयोग भएको छ ओके ल एनी ब्यारोन इज द कम्बिनेसन अफ ब्यारोन भनेको कतिवटा क्वार्कको कम्बिनेसन हो 3 क्वार्क याद गर अघि नै भनिसकेपछि ब्यारोनमा तीनटा क्वार्कको कम्बिनेसन ब्यारोनमा के पर्छ प्रोटोनको क्वार्कको तीनटा क्वार्क कम्बिनेसन क्यू प्रोटोन भनेको कतिवटा क्वार्क पर्छ त तीनटा क्वार्क यु डी एन्टी प्रोटोन के हुन्छ यु बार डी बार न्यूट्रन भनेको युडीडी एन्टी न्यूट्रन के हुन्छ यु बार डी बार है ब्यारोनमा अब अरु पर्सन धेरै अरु के पर्छ त भन्दाखेरि डेल्टा प्लस को सोध्यो भने यही हुन्छ डेल्टा 0 को सोध्यो भने यही नै हुन्छ हैन सिग्मा प्लस को सोध्यो इफ इन केस सिग्मा 0 या सिग्मा माइनस अरु ब्यारोन्सहरुको सोध्यो भने यसमा कति हुन्छ त यु एस हुन्छ युडीएस हुन्छ यसको के हुन्छ भनेर सोध्यो भने
DDS हुन्छ DDS हुन्छ है सिमिलरली तिमीलाई चाहिँ ल्याम्डा 0 को सोध्यो भने पनि यही नै हुन्छ ओमेगा माइनस को सोध्यो भने ओमेगा माइनस को सोध्यो भने S हुन्छ अनि क्यास्केडमा आएर सोध्यो ल लेट्स से क्यास्केड 0 को सोध्यो तिमीलाई क्यास्केड 0 को सोध्यो भने USS हुन्छ USS क्यास्केड माइनस को सोध्यो यदि भने क्यास्केड माइनस को सोध्यो भने क्यास्केड माइनस को हुन्छ DSS यसरी हमरा चाहिँ के हुन्छ भने ब्यारोनका क्वार कम्बिनेसनहरु हुन्छ मैले रेगुलर क्लासमा यसको ट्रिक्स पनि सिकाइदिएको थिएँ सम्झिने तरिकाहरु है रेगुलर क्लासमा यसको ट्रिक्स पनि भन्दैको थिएँ कसरी सबैको क्वार कम्बिनेसन लेख्न सकिन्छ ब्यारोनमा 3टा क्वार प्रयोग भएको हुन्छ मेजोनमा एउटा क्वार र एउटा एन्टी क्वार प्रयोग भएको हुन्छ ल यदि सोध्यो भने हामीले यसरी बताइदिउँ ओके नेक्स्ट अब जाऊ द क्वार कन्टेन्ट अफ पाई प्लस मेजोन इज अघि भर्खरै भने पाई प्लस को क्वार कन्टेन्टमा के हुन्छ त भन्न त ल UD बार क्वार कन्टेन्ट अफ पाई प्लस मेजोन इज UD बार अघि भर्खरै लेखाइदिएको थिएँ UD बार अब यो याद भएको हुनुपर्छ अनि टिक हान्ने हो UD बार क्वार कम्बिनेसन अफ पाई प्लस मेजोन इज UD बार जस्ट नाउ मैले भन्दै थिएँ पाई प्लस भनेको एउटा के हो त मेजोन हो मेजोनमा एउटा क्वार्क एउटा एन्टी क्वार्क हुन्छ के हुन्थ्यो भन्दाखेरि UD बार भर्खरै भन्दै थिएँ UD बार याद हुनुपर्छ यो चाहिँ अरु केही उपाय छैन अब ल अर्को इन टर्म्स अफ क्वार्क कन्टेन्ट अब बीटा डीके क्यान बी रिटन एज सुन है बाबु बीटा डीके भनेको मेनली हामी केलाई भन्छौं भने बीटा डीके भनेको दुईटा हुन्छन् मेनली हामी केलाई भन्छौं भने न्यूट्रन डीके यसको एक्जाम्पलमा पर्छ न्यूट्रन डीके न्यूट्रन जहिले पनि डीके भएर के हुन्छ भन्दाखेरि यहाँ हेर न्यूट्रन जहिले पनि डीके हुन्छ र प्रोटोन बन्छ प्लस के निस्किन्छ भन्दाखेरि इलेक्ट्रोन र एन्टी न्यूट्रिनो निस्किरा हुन्छ एन्टी न्यूट्रिनो निस्किरा हुन्छ अब यहाँ भएको भनेको चाहिँ यो एन्टी न्यूट्रिनो ल यहाँ बार छुटेको छ ल बार राखिदिने एन्टी न्यूट्रिनो ल हेर यहाँ अब यसमा हेर त अब न्यूट्रनलाई क्वार कम्बिनेसन लेख्छ न्यूट्रन भनेको के हो हेरे बीटा डीके स्किम लेख्दै छु UDT प्रोटोन भनेको के हेर है UD प्लस इलेक्ट्रोनको कोही क्वार कम्बिनेसन इलेक्ट्रोन त लेप्टोन हो बाबु क्वार कम्बिनेसन हुँदैन इलेक्ट्रोन प्लस एन्टी न्यूट्रिनो यसरी लेखेछ भनेपछि कुन चाहिँ स्किममा देखाएको छ त बीटा डीके कुन स्किममा देखाएको छ अप्सन एमा छ यस अर्नु अप्सन एमा छ न्यूट्रन डीके हुन्छ प्रोटोनमा सँगै के निकाल्छ भने इलेक्ट्रोन र एन्टी न्यूट्रिन निकाल्छ यसलाई बीटा डीके भनिन्छ याद हुनु पर्यो बीटा डीके त पहिला बीटा डीके नै थाहा छैन भने त अब केही पनि गर्दैनौ बीटा डीके भनेको एक्जाम्पल हो न्यूट्रन डीके हुन्छ प्रोटोनमा के निस्केर जान्छ इलेक्ट्रोन र एन्टी न्यूट्रिनो निस्केर जान्छ है इलेक्ट्रोन र एन्टी न्यूट्रिनो निस्केर जाको हुन्छ अब न्यूट्रन प्रोटोनमा डीके हुँदाखेरि हेर त यहाँ हेर UDD UUD के भयो भने डाउन क्वार्कहरु अपमा चेन्ज भइरहेछ याद गर्नु यो चाहिँ यो थाहा हुनुपर्छ तिमीलाई थाहै नपाइकन लेख्न सक्दैनौ सो न्यूट्रन प्रोटोनमा कन्भर्ट हुन्थ्यो भन्ने थाहा हुनु पर्यो UDD gives UUD प्रोटोन प्लस इलेक्ट्रोन प्लस एन्टी न्यूट्रिनो यो अप्सन ए मा छ त्यो टिक हान्नु पर्यो अप्सन ए मा छ टिक हान्नु पर्यो थाहा हुनु पर्छ न्यूट्रन डीके हो है बीटा डीके को एउटा एक्जाम्पल हो न्यूट्रन डीके हुँदा जहिले पनि के भन्छ भने थिए मैले NPEA भनेर सम्झिनु यसलाई NPA भनेर सम्झिनु न्यूट्रन डीके हुन्छ प्रोटोनमा अनि इलेक्ट्रोन र एन्टी न्यूट्रिनो इमिट भएर जान्छ इलेक्ट्रोन र एन्टी न्यूट्रिनो इमिट भएर गएको हुन्छ ल याद गर कन्सेप्चुअल क्वेशन थियो याद गर्नु ल ओके अब अर्को जाउँ messenger particle of electromagnetic interaction are called messenger particle of electromagnetic interaction are called है इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन को messenger particle हामी फोटोन भन्छौं है बाबु फोटोन के भन्छौं रे messenger of electromagnetic particle हामी के भन्छौं यसलाई फोटोन भन्छौं याद गर्नु फोटोन इज अ messenger particle of electromagnetic interaction अनि ग्लुएन्स भनेको messenger of कसको strong interaction is mediated by the exchange of gluons and W plus Z plus boson भनेको messenger of weak interaction याद गर फोटोन भनेको messenger of electromagnetic interaction फोटोन भनेको messenger of electromagnetic interaction अब ग्रेभिटोन भनेको messenger of gravitational interaction
तर यो ग्राभिटोन इज अ हाइपोथेटिकल पार्टिकल टिल नाउ इट इज अ हाइपोथेटिकल अहिलेसम्म डिटेक्ट भएको छैन हाइपोथेटिकल पार्टिकल हो यो हाइपोथेटिकल फिल्ड पार्टिकल हो यो जसले चाहिँ ग्राभिटेसनल फिल्ड एक्सचेन्ज गर्छ भनेर मान्छौँ ग्राभिटेसनल फिल्ड एक्सचेन्ज गर्छ भनेर मान्छौँ ग्राभिटोन इज अ हाइपोथेटिकल पार्टिकल हो हाइपोथेटिकल सो अहिले इलेक्ट्रोम्याग्नेटिक इन्ट्र्याक्सन कसले इलेक्ट्रोम्याग्नेटिक इन्ट्र्याक्सनको मेडिएटर को हो भनेर सोध्यो भने फोटोनमा टिकान्ने कुनमा टिकान्ने अहिले आन्सर फोटोनमा टिकान्ने फोटोन है फोटोन इज अ करेक्ट चोइस फोटोन इज अ करेक्ट चोइस फोटोन इज अ करेक्ट चोइस याद गर्नु ल जाऊ फेरि यसमा जाऊ ल मेसेन्जर पार्टिकल अफ द स्ट्रङ इन्ट्र्याक्सन आर कल्ड अहिले भर्खरै भने मेसेन्जर पार्टिकल अफ स्ट्रङ इन्ट्र्याक्सन भनेको हो ग्लुएन्स मेसेन्जर पार्टिकल अफ स्ट्रङ इन्ट्र्याक्सन आर कल्ड मेसेन्जर पार्टिकल अफ स्ट्रङ इन्ट्र्याक्सन आर कल्ड ग्लुएन्स ठीक छ कसलाई भन्छौँ मेसेन्जर पार्टिकल अफ स्ट्रङ इन्ट्र्याक्सन ग्लुएन्स भर्खरै भनेको थिएँ अहिले फेरि अर्को आयो मेसेन्जर पार्टिकल अफ विक इन्ट्र्याक्सन इज कल्ड है विक इन्ट्र्याक्सनको मेसेन्जर पार्टिकल के हो WNZ बोजन WNZ बोजन जेड बोजन ठीक छ मेसेन्जर पार्टिकल अफ विक इन्ट्र्याक्सन भर्खरै भनिसकेको छु यसमा केही छैन याद हुनु पर्यो कि त्यति हो अब के भयो त अर्को यसमा अ डाउन क्वार्क क्यान बी चेन्ज इन्टु अप क्वार्क प्लस अदर पार्टिकल्स परह्याप्स बाई यहाँ सुन बाबु है डाउन क्वार्क अप क्वार्कमा चेन्ज हुने भनेको बिटा डिकेमा हो बिटा डिके सुन यहाँ बिटा डिके भनेको एक्जाम्पल अफ विक इन्ट्र्याक्सन एक्जाम्पल अफ विक इन्ट्र्याक्सन बिटा डिके भनेको एक्जाम्पल अफ विक इन्ट्र्याक्सन हो सो बिटा डिकेमा के थियो भन बिटा डिकेमा के थियो डाउन क्वार्क क्वार्कमा चेन्ज भएको थियो एउटा चाहिँ यसको न्युट्रन डिके थियो न्युट्रन डिके हुँदा के भएको थियो भन न्युट्रन डिके हुँदाखेरि के भन्छ न्युट्रन केमा कन्भर्ट हुन्थ्यो प्रोटोनमा प्लस के आउँथ्यो त इलेक्ट्रोन प्लस एन्टी न्युट्रिनो थियो है न्युट्रन प्रोटोनमा जाँदाखेरि के हुन्छ डाउन क्वार्क अपमा चेन्ज हुन्छ कि हुँदैन भन युडी भएको थियो भनेपछि यहाँनिर हेर यो डाउन चाहिँ केमा चेन्ज भयो अपमा चेन्ज भएको सही छैन सो अब न्युट्रन डिके भनेको कुन एक्जाम्पल हो बिटा डिकेको एक्जाम्पल हो बिटा डिके भनेको कुन इन्ट्र्याक्सन ग्राभिटेसनल इलेक्ट्रोम्याग्नेटिक विक मध्ये कुन चाहिँ हो विक सो एन्सर करेक्ट चोइस इज विक डाउन क्वार्क अप क्वार्कमा चेन्ज हुने भनेको विक इन्ट्र्याक्सन हो डाउन क्वार्क अप क्वार्कमा चेन्ज हुने भनेको विक इन्ट्र्याक्सन है डाउन क्वार्क अप क्वार्कमा चेन्ज हुने भनेको कुन इन्ट्र्याक्सन रहेछ बाबु कुन इन्ट्र्याक्सनबाट रहेछ विक इन्ट्र्याक्सनबाट रहेछ है बुझ्यौ ल यसरी याद गर्ने अब जाऊ अर्को फन्डामेन्टल पार्टिकल्स एउटा लेखेको छ मोडर्न फिजिक्सको क्वार्कको कि एलिमेन्ट्री पार्टिकलको बाबु यो मोडर्न फिजिक्स सेकेन्ड भनेर लेखेको छ त्यसैभित्र पार्टिकल फिजिक्सलाई थाहा छ नि कुरा बुझ्दैन मोडर्न फिजिक्स फर्स्ट मोडर्न फिजिक्सको पार्टको क्वार्क त पहिला भइसकेको छ पहिलाको हेर ल यहाँ हेर त फन्डामेन्टल पार्टिकल एसोसिएटेड विथ द हिग्स फिल्ड गिभिङ अदर पार्टिकल मास इज कल्ड हेर त ल है बाबु फन्डामेन्टल पार्टिकल एसोसिएटेड विथ द हिग्स फिल्ड जसले अरू पार्टिकललाई मास दिन्छ त्यो पार्टिकल के हो भन त हिग्स बोजन हो कि होइन हिग्स बोजन जसले हिग्स फिल्ड बनाउँछ र अरू पार्टिकललाई मास प्रोभाइड गर्छ त्यसलाई हिग्स बोजन भन्छौँ हिग्स बोजनको चार्ज कति हुन्छ 0 हुन्छ है हिग्स बोजनको चार्ज कति हुन्छ 0 हुन्छ र गड पार्टिकल भनेर कसलाई चिनिन्छ हिग्स बोजनलाई चिनिन्छ गड पार्टिकल भनेर कसलाई चिनिन्छ हिग्स बोजनलाई चिनिन्छ र हिग्स बोजनलाई बताउनलाई तीनटा क्वेशन यही लेखेको छु कुरा बुझ्छौ एउटा हिग्स बोजन भनेको यस्तो इम्पोर्टेन्ट पार्टिकल जसले एउटा फिल्ड क्रिएट गर्छ जसको नाम हिग्स फिल्ड भन्छौँ त हिग्स फिल्डले चाहिँ के गर्छ त भन्दाखेरि अरू पार्टिकलहरू त्यसमा इन्ट्र्याक्सन गर्यो भने मास प्रोभाइड गरिदिन्छ त्यसले र हिग्स बोजनको आफ्नै चार्ज कति हुन्छ 0 हुन्छ यसको नाम गड पार्टिकल पनि भनेर बुझिन्छ है त गड पार्टिकल कसलाई भनिन्छ भनेर सोध्यो भने हिग्स बोजनलाई गड पार्टिकल भनिन्छ याद गर्नु हिग्स बोजनको नाम हो गड पार्टिकल हिग्स बोजनको नाम हो गड पार्टिकल याद गरिराख्नु हिग्स बोजनको नाम हो गड पार्टिकल ल व्हाट इज द प्रेडिक्टेड स्पिन अफ हिग्स बोजन हिग्स बोजनको स्पिन हुन्छ 0 हिग्स बोजनको स्पिन हुन्छ 0 सिंगलेट हिग्स बोजनलाई हामी स्केलर बोजन पनि भन्छौँ त्यही भएर स्केलर बोजन पनि भन्छ यसलाई कहिलेकाहीँ नि स्केलर बोजन पनि भन्छ स्केलर बोजन जस्तो फोटोन ग्लुयोन्स
W Z त्यसलाई हामी भेक्टर बोजन भन्छौँ भने यसलाई स्केलर बोजन भनिरहेको हुन्छ स्केलर बोजन यसको स्पिन कति हुन्छ भने 0 है 0 बोजन भन्ने बित्तिकै इन्टिजर स्पिन हुन्छ त्यसमा पनि यो सिंगलेट रहेछ जेरो स्पिन पार्टिकल ठीक छ याद गर्ने अर्डिनरी म्याटर कम्पोज बाइ ए बाबु अर्डिनरी म्याटर भनेको केले बनेको हुन्छ एटम मिलेर बनेको हुन्छ एटम के मिलेर बनेको हुन्छ प्रोटोन न्यूट्रन इलेक्ट्रोन हुनु पर्यो अब यसमा प्रोटोन न्यूट्रनहरु केबाट बन्ने भए क्वार्कबाट बन्छन् यो इलेक्ट्रोन भनेको के हो त लेप्टन हो भनेपछि केबाट बनेको हुँदो रहेछ त भन त है अर्डिनरी म्याटर कम्पोज बाइ केले भन क्वार्क एन्ड lepton which of the following is are fundamental particle electron proton neutron मा फन्डामेन्टल कुन हो भन न फन्डामेन्टल भनेको त्यो भन्दा सानो युनिटमा डिवाइड गर्न नसकिने अब प्रोटोनलाई के गरिन्छ प्रोटोन भनेको क्वार्क कम्बिनेसन UUD बाट बनेको हुन्छ न्यूट्रन के हुन्छ UDD बाट बनेको हुन्छ यसलाई टुक्राउन मिल्छ तर इलेक्ट्रोनलाई टुक्राउन मिल्दैन इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल है इलेक्ट्रोन प्रोटोन न्यूट्रनमा कुन चाहिँ फन्डामेन्टल पार्टिकल भनेर तिमीलाई भन्यो भने इलेक्ट्रोन प्रोटोन न्यूट्रनमा कुन चाहिँ फन्डामेन्टल पार्टिकल भनेर भन्यो भने तिमीले भन्नु पर्ने हुन्छ कसलाई त भन्दाखेरि इलेक्ट्रोनलाई बुझ्यौ इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल ल अब आयो तिम्रो चाहिँ सेस्मिक वेभ तिरको आयो यो सेस्मिक वेभ तिरको कुराहरु आयो ल सेस्मिक वेभ तिर जाउँ हेर त द point where movement occur which trigger the earthquake is called जुन पोइन्ट बाट चाहिँ अर्थक्वेक स्टार्ट हुन्छ त्यो पोइन्टलाई हामी फोकस भन्छौं के भन्छौं रे बाबु फोकस त्यो पोइन्टको नाम हामी फोकस भन्छौं यो अर्थको पार्ट भयो एउटा यो फल्ट लाइन जहाँनेरि तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जहाँनेरि चाहिँ अर्थक्वेक ओरिजिनेट हुन्छ त्यसलाई हामी के भन्छौं जहाँबाट अर्थक्वेक ओरिजिनेट हुन्छ यसलाई के भन्छौं फोकस ओरिजिन अफ अर्थक्वेक को ओरिजिन भएको ठाउँ त्यसलाई हामी चाहिँ के भन्दा रहेछौं त भन्दाखेरि फोकस यो भन्दा माथिपट्टिको ठाउँलाई के भन्छ यो भन्दा माथिपट्टिको ठाउँलाई एपिसेन्टर ल जहाँबाट अर्थक्वेक ट्रिगर भयो नि अर्थक्वेक स्टार्ट भयो नि त्यो पोइन्टको नाम के भन्दा रहेछौं फोकस अब अर्थक्वेक जाँदाखेरि जुन प्रोड्युस हुने वेभ छन् त्यसलाई हामी सेस्मिक वेभ भन्छौं के वेभ भन्छौं रे सेस्मिक वेभमा के पर्छ भनेर सोध्यो भने सेस्मिक वेभमा दुईटा पर्छ है सेस्मिक वेभ के पर्छ नि त सेस्मिक वेभ भनेको एउटा बडी वेभ अर्को के हुन्छ सरफेस वेभ अर्थको सरफेस नजिकबाट बग्ने प्रोपागेट गर्ने वेभलाई के भन्छ सरफेस वेभ अब बडी वेभ भित्र पनि दुईटा वेभ हुन्छन् एउटा पी वेभ प्राइमरी अर्को एस वेभ सेकेन्डरी वेभ यसको नेचर हुन्छ लग्निच्युनल यसको नेचर हुन्छ ट्रान्सभर्स सरफेस वेभ भित्र दुईटा वेभ हुन्छ हेर एउटा हुन्छ लभ वेभ सबसे डिस्ट्रक्टिभ नेचरको हुन्छ अर्को हुन्छ रेलिज वेभ हुन्छ रेलिज वेभ ल अब बडी वेभले के कन्सिस्ट गर्छ भन्दाखेरि सुन्नु बडी वेभले के कन्सिस्ट गर्छ भन्दाखेरि के भन्न पाउँछौ रेलिज र लभ भन्छौ कि पी र एस भन्छौ ल भन बडी वेभ कन्सिस्ट अफ के भन बडी वेभ कन्सिस्ट अफ भन पी एन्ड एस वेभ अनि भेलोसिटी अर्डर अफ भेलोसिटी हेर्ने भने सबसे बढी के हुन्छ त पी वेभ को हुन्छ त्यसपछि एस वेभ त्यसपछि सरफेस वेभहरु त्यसपछि सरफेस वेभ सो सरफेस वेभ के कन्सिस्ट गर्छ रेलिज र लभ वेभ बडी वेभले के कन्सिस्ट गर्छ पी र एस है सबसे फास्टेस्ट वेभ कुन हो त भन त फास्टेस्ट कुन हो त भनेर यहाँ दिएको है सबैभन्दा चाँडो प्रोपागेट गर्ने वेभ को हो त प्रेसर वेभ पी वेभ प्राइमरी वेभ है त प्राइमरी वेभ
याद गर्ने ल यति कहानीहरु याद गर यो त क्वाड भन्दा तिमीलाई पढाइदिएँ पुरै थ्योरी पढाइदिएँ मैले ल अब हेर which of the following sequence correctly lists the different arrival from first to last list the different arrivals from first to last है सबसे पहिला आइपुग्ने वेभ कुन हो सबसे पहिला को हो त फास्टेस्ट वेभ को प्रेशर वेभ फास्टेस्ट को प्रेशर वेभ त्यसपछि एस वेभ त्यसपछि सरफेस वेभ फास्टेस्ट फर्स्ट टु लास्ट फर्स्ट टु लास्ट फर्स्ट टु लास्ट हैन फर्स्ट टु लास्ट कुन चाहिँ वेभ आइपुग्छ पहिला पी वेभ त्यसपछि एस वेभ त्यसपछि सरफेस वेभ है फर्स्ट वेभ कुन चाहिँ रेकर्ड हुन्छ हाम्रो फर्स्ट वेभ that can be recorded that can arrive on the seismograph कुन हो भन्न सोध्यो भने कुनमा टिकाल्नु पर्यो पी वेभ मा टिकाल्नु पर्यो कुनमा टिकाल्नु पर्यो पी वेभ बुझ्छौ पी वेभ ल यति कुरा बुझ्नु पर्यो पी वेभ अब तलतिर हेर how do rock particle move during the passage of p wave through the rock wait p wave भनेको कुन वेभ हो p wave भनेको लग्निट्युडिनल टाइपको हुन्छ भने मैले लगिट्युडिनल भनेपछि लग्निट्युडिनल हुन्छ भने के भयो त भन त ब्याक एन्ड फोर्थ प्यारलल टु द डाइरेक्सन अफ वेभ ट्राभल हुन मिल्छ मिल्दैन हैन यसको भाइब्रेसन र प्रोपागेसन के हुन्छ भने प्यारलल हुन्छ भने त्यस्ता वेभलाई लग्निट्युडिनल वेभ भनिन्छ भनेपछि पी वेभ को मुभमेन्टमा पार्टिकलहरु कसरी हल्लिने भयो त ब्याक एन्ड फोर्थ इन द डाइरेक्सन अफ वेभ ट्राभल अब एस वेभ को मुभमेन्टमा चाहिँ यो बेलामा चाहिँ यस यति यो चाहिँ ब्याक एन्ड फोर्थ परपेन्डिकुलर टु द डाइरेक्सन अफ वेभ ट्राभल चाहिँ के भन्न त ड्युरिङ द प्यासेज अफ what during the passage of s wave पास हुँदाखेरि चाहिँ s wave पास हुँदा चाहिँ back and forth बुझ्छौ back and forth अनि in the and perpendicular to the direction of wave travel किन s wave भनेको कस्तो वेभ हुन्छ ट्रान्सभर्स वेभ कस्तो वेभ हुन्छ ट्रान्सभर्स वेभ ध्यान दिएर सुने अब यो कुराहरु तिमी यस्ता कुराहरु भेटाउँदैन फेरि विचार गर्नु ल किनभने यो पछाडीको रिसेन्ट ट्रेन्ड वाला पार्ट हो त्यति धेरै अवेलेबल हुँदैन कुराहरु त्यही भएर सुन्दै जाऊ है ल which of the following surface wave produce horizontal ground motion ए horizontal ground motion horizontally shift गराउने कसले हो भने लब वेभले कसरी अक्सिलेट गराउँछ वेभलाई हाम्रो अर्थलाई भने होरिजन्टल सेकिङ गराउँछ लब वेभले होरिजन्टल सेकिङ गराउँछ है त होरिजन्टल सेकिङ गराउँछ पुरा बुझ्नु लब वेभले होरिजन्टल सेकिङ गराउँछ रेलिज वेभले के गर्छ सेक्स अर्थ इन इलिप्टिकल प्याटर्न तल माथि पनि गर्छ र होरिजन्टली पनि यसले अक्सिलेट गराइरहेको हुन्छ लब वेभले चाहिँ कसरी गर्छ त भन्दाखेरि होरिजन्टली है होरिजन्टल शिफ्टिङ गराउँछ लब वेभले अर्थलाई होरिजन्टल शिफ्टिङ गराउँछ सो मोस्ट डिस्ट्रक्टिभ भनेको लब वेभ हुन्छ त्यही भएर मोस्ट डिस्ट्रक्टिभ इन जनरल सर्फेस वेभहरु डिस्ट्रक्टिभ हुन्छन् त्यो भित्रको पनि मोस्ट डिस्ट्रक्टिभ चाहिँ लब वेभलाई मानिन्छ रेलिज वेभले कसरी सेक गर्छ अर्थलाई इलिप्टिकल प्याटर्नमा है अब फास्टेस्ट सेस्मिक वेव्स आर कुन चाहिँ हो भन त फास्टेस्ट सेस्मिक वेभ भनेको को हो भन ल अघि भनिसकेको थिएँ फास्टेस्ट सेस्मिक वेभ भनेको को हो भन पी वेभ which is fastest seismic wave भनेर सोध्यो भने कुनमा टिकाल्नु पर्यो p wave बोल त fastest seismic wave is p wave is the fastest seismic wave okay next in general most destructive earthquake waves are कुन चाहिँ हो मोस्ट डिस्ट्रक्टिभ कुन चाहिँ हो भन त ps कुन चाहिँ भने थिए भर्खरै मैले लब वेभ इज मोस्ट डिस्ट्रक्टिभ ल है लब वेभ इज मोस्ट डिस्ट्रक्टिभ याद गर्ने अब नेक्स्ट अर्को हेर त 39 नम्बर earthquake has a Richter magnitude of 7 and as compared with earthquake B as a 6 the amount of ground motion is one measure of earthquake intensity यहाँ सुन रेक्टर स्केल भनेको लग स्केल हो यो है अर्थक्वेकलाई मेजर गर्छौं हामीले अब यो रेक्टर स्केलमा चाहिँ के हुन्छ भन्दाखेरि 10 टाइम्स को इन्क्रिमेन्ट हुन्छ 10 टाइम्स हो के
म्याग्निट्युड 7 भन्नु पनि म्याग्निट्युड 7 रेक्टर स्केल भन्नुको मतलब के बुझिन्छ भने रेक्टर भन्नुको मतलब म्याग्निट्युड 6 रेक्टर भन्नुको मतलब यो 6 भन्दा 7 10 टाइम्स बढी शक्तिशाली हुन्छ क्या 6 भन्दा 7 कति टाइम्स शक्तिशाली हुन्छ 10 टाइम्स अनि 8 कति टाइम्स 10 टाइम्स भनेपछि 6 भन्दा 8 चाहिँ कति टाइम्स शक्तिशाली हुन्छ 100 टाइम्स सो यहाँबाट हान्न सकिन्छ ए चाहिँ कति टाइम्स इन्टेन्स हुन्छ त बी भन्दा 10 टाइम्स बढी शक्तिशाली हुने भयो त इन्टेन्सिटी अफ अर्थक्वेक ठीक छ ल 6 रेक्टरको र 8 रेक्टरको भन्दाखेरि 6 रेक्टरको भन्दा 8 रेक्टरको चाहिँ कति टाइम्स बलियो शक्तिशाली रहेछ त 100 टाइम्स है 10 10 ले बढ्दै जान्छ लग स्केल हो यो याद गर ठीक छ ल 6 को भन्दा 7 रेक्टरको चाहिँ कति टाइम्स मोर इन्टेन्स रहेछ भन्दाखेरि 10 टाइम्स 10 टाइम्स 10 टाइम्स मोर इन्टेन्स है 10 टाइम्स मोर इन्टेन्स ल याद गर्नु ओके अब नेक्स्ट छ हबल्स ल इज एभिडेन्स हेर है हबल्स ल इज एभिडेन्स दैट हबल्स लले के बताउँछ भन त स्पीड अफ लाइट इज इन्क्रिजिङ भन्ने बताउँछ कि युनिभर्स एक्सपान्डिङ भन्ने बताउँछ कि अर्थ इज स्लोइङ डाउन इन इट्स अर्बिट भन्ने बताउँछ कि ग्यालेक्सी हेभ रोटेशनल मोसन बताउँछ कि युनिभर्स इज एक्सपान्डिङ भन्ने बताउँछ युनिभर्स इज एक्सपान्डिङ भन्ने बताउँछ किनभने हबल्सले के देखे भन्दाखेरि हबल्स ल चाहिँ बेस्ड अन के छ अलिकति भनिदिहाल्छु थ्योरी रिकल गराइदिन्छु डप्लर्स इफेक्ट अफ लाइट डप्लर्स इफेक्टमा के हुन्छ भने सोर्स र अब्जर्भरमा सोर्स चाहिँ अब्जर्भरको नजिक गयो भने टुवार्ड्स गयो भने वेभलेन्थ के हुन्छ घट्छ अवे मुभ गर्यो भने के हुन्छ फेरि वेभलेन्थ बढ्छ हेर अब लाइटको केसमा वेभलेन्थ बढ्नुको मतलब हुन्छ रेड शिफ्ट वेभलेन्थ घट्नुको मतलब हुन्छ ब्लू शिफ्ट ल हबल्सले के अब्जर्भ गर्यो भन्दाखेरि हबल्स अब्जर्भ रेड शिफ्ट फ्रम द ग्यालेक्सीबाट आएको उसले के अब्जर्भ गरे त भन्दाखेरि रेड शिफ्ट अब्जर्भ गरे रेड शिफ्ट अब्जर्भ गर्नुको मतलब के हो त ग्यालेक्सी हाम्रो नजिक आइरहेछ कि टाढा गइरहेछ भन्ने बुझिन्छ टाढा आइरहेछ कि नजिक गइरहेछ टाढा गएपछि रातो हुने हो नि वेभलेन्थ बढ्छ भन्नुको मतलब रेड शिफ्ट सो त्यसको मतलब टाढा जानुको मतलब के छ त युनिभर्स कन्ट्र्याक्टिङ छ कि एक्सपान्डिङ छ त एक्सपान्डिङ छ भन्ने कुरा बताए के छ भन्ने बताए एक्सपान्डिङ छ भन्ने कुरा बताए एक्सपान्डिङ छ है युनिभर्स एक्सपान्डिङ छ भन्ने कुरा बताए यसमा याद गर्ने युनिभर्स इज एक्सपान्डिङ भन्ने कुरा चाहिँ उनले थाहा पाए युनिभर्स इज एक्सपान्डिङ भन्ने कुरा थाहा पाए अनि कसरी एक्सपान्ड भइरहेछ भन्दाखेरि लेट्स से यसलाई अर्थलाई रेफरेन्स मान्ने हो भने अर्थ र ग्यालेक्सी बीचको चाहिँ डिस्टेन्स मान्यौ आर मान यसको भेलोसिटी चाहिँ रेसिडिङ भेलोसिटी v छ भने v प्रोपोर्सनल टु के हुन्छ r v इक्वल टु के हुन्छ s नट r भनेर यसरी चाहिँ उनले के गरे भन्दाखेरि एउटा ल निकाले यसैको नाम हामी के भन्छौं हबल्स ल भन्छौं हबल्स ल हबल्स ल भन्छौं यसलाई के भनिन्छ हबल्स ल यति भएपछि तिमीलाई हबल्स लको पनि मैले के गरे रिभिजन गर्दिए अनि एज अफ युनिभर्स भनेर तिमीलाई सोध्यो भने एज अफ युनिभर्स भनेर सोध्यो भने युनिभर्सको एज भनेको रेसिप्रोकल अफ हबल्स प्यारामिटर हुन्छ हबल्स प्यारामिटरको भ्यालु राख्यौ भने तिमीले यो भ्यालु भेट्छौ लगभग बिलियन इयरमा भेट्छौ 13.8 बिलियन इयरमा चाहिँ तिमीले के भेट्छौ भन्दाखेरि युनिभर्सको एज युनिभर्समा बिग ब्याङ भएको यति टाइम भएछ भन्ने कुरा चाहिँ हबल्स लबाट हामीले पत्ता लगाउन सक्छौं है त ल हबल्स लले कन्क्लुजनमा के निकालेको हो भन्दाखेरि हबल्स लले युनिभर्स के छ एक्सपान्डिङ छ हबल्स लबाट बिग ब्याङलाई पनि अलिकति सपोर्ट मिल्यो र एज अफ युनिभर्स पनि एस्टिमेट गरियो यो तीनटा कुरा चाहिँ हबल्स लबाट चाहिँ हामीले जानकारी पाउन सक्छौं है ल अर्को object in the universe are receding from us with a speed that is proportional to ल हेर v proportional to के हुन्छ जहिले पनि r हुन्छ नि हैन र भनेपछि कुन चाहिँ आन्सर ठीक हुन्छ र यो अप्सन सी आन्सर हुन्छ कि हुँदैन अब्जेक्टहरु कति स्पिडले भागिरहेको हुन्छ हामीबाट हैन युनिभर्समा अब्जेक्टहरु एकअर्कासँग कति स्पिडले भागिरहेको हुन्छ v proportional to r हैन र v proportional to r हो के जति डिस्टेन्स बढ्दै गयो उति नै चाँडो चाँडो भागिरहेको हुन्छ भन्ने कुरा त हो नि हबल्स ल भनेको त हो नि है स्पिड डाइरेक्टली प्रोपोर्सनल टु डिस्टेन्स फ्रम अस सो आन्सर इज सी अहिले भर्खरै चर्चा गरेको त थिएँ मैले ठीक छ ल जाऊ ओके रेसिप्रोकल हैन रेसिप्रोकल भन्दैछ यो हैन स्क्वायर हैन आन्सर इज
their distance from us, and speed directly proportional to distance from us. Okay, next, the velocity of distant object in the universe indicate that time elapsed since Big Bang is about कति वर्ष अगाडि भएको रहेछ बिग ब्याङ भन्ने थाहा पाइयो त भन्दाखेरि बिलियन इयर भनेको मतलब 10 to the power 10 है। अघि नै भने एज अफ युनिभर्स बिलियन इयरको हाराहारीमा छ, अब हामीले चाहिँ यो चाहिँ बिग ब्याङबाट हामीले सरी हबल्स लबाट यो कुरा पत्ता लाग्यो कि रेसिप्रोकल अफ हबल्स प्यारामिटर भनेको एज अफ युनिभर्स, हबल्स प्यारामिटरको भ्यालु राख्दाखेरि हामीले बिग ब्याङ कति वर्ष अगाडि भएको थियो भन्दाखेरि लगभग 10 to the power 10 इयर अगाडि, बिलियन इयर अगाडि है, अबाउट बिलियन इयर अगाडि, मोर देन। ल यति कहानी जानु, त्यो भनिसके मैले, चर्चा गरिसके। As a result of Big Bang, there is, in addition to the microwave background radiation, a uniform distribution of background of है त बिग ब्याङ पछि के भएको थियो त भन्दाखेरि माइक्रोवेभको ब्याकग्राउन्ड सँगसँगै अर्को कुन रेडिएसन पनि थियो त भन्दाखेरि न्युट्रिनोजहरू पनि त्यति बेला प्रोड्युस भएका थिए, न्युट्रिनोजहरू पनि इमिट भएका थिए है त बिग ब्याङ पछि। के पनि इमिट भएको थियो त भन्दा माइक्रोवेभ रेडिएसन सँगसँगै अर्को कुन पार्टिकलहरू पनि त्यहाँ जन्मिएका थिए त भन्दाखेरि न्युट्रिनोजहरू कुरा बुझ्यौ? त न्युट्रिनो भनेको भेरी बिगिनिङ युनिभर्स बन्ने बेलादेखि के रहेछ न्युट्रिनो भनेको के? न्युट्रिनो भनेको चार्जलेस पार्टिकल, मासलेस पार्टिकल, स्पिन हाफ पार्टिकल, अघि भर्खरै भनेको थिएँ मैले तिमीलाई। ठिक छ, कुरा बुझ्छौ? ल याद गर, अब इन्फर्मेटिभ कुरा हो, याद गर यसलाई। डार्क म्याटर डिड नट एक्जिस्ट, इफ डार्क म्याटर डिड नट एक्जिस्ट इट इज लाइकली द्याट, सुन अब युनिभर्समा नि, युनिभर्स भनेको स्पेस प्लस टाइमको कर्व हो, स्पेस टाइम कर्व। र युनिभर्समा के छ भन्दाखेरि एउटा डार्क अर्डिनरी म्याटर प्लस डार्क म्याटर प्लस डार्क इनर्जी 1 डार्क म्याटरको पर्सेन्ट, अर्डिनरी म्याटर लगभग 1 to 4% हैन, 22 देखि 25% यो लगभग यो चाहिँ 70 to 74% हाराहारीमा चाहिँ को छ त भन्दाखेरि डार्क इनर्जी भन्छौँ। डार्क म्याटरको रोल के हो भने इट बाइन्ड्स ग्यालेक्सिजहरूलाई बाइन्ड गर्ने काम गर्छ। रेस्पोन्सिबल, यो डार्क इनर्जी के को लागि रेस्पोन्सिबल छ? रेस्पोन्सिबल फर एक्सपान्सन अफ युनिभर्स। सुन, यदि हाम्रो डार्क म्याटर नहुने हो भने युनिभर्स के हुन्थ्यो भन त? एक्सपान्ड हुन्थ्यो फरएभर, सधैँको लागि युनिभर्स के हुन्थ्यो? एक्सपान्डिङ हुन्थ्यो। युनिभर्स डार्क म्याटरले चाहिँ बाइन्ड गर्ने काम गर्छ, होल्ड गर्ने काम गर्छ। डार्क म्याटर एक्सेसिभ भयो भने के हुन्छ? कन्ट्र्याक्ट हुन सुरु गर्ला युनिभर्स हैन। त्यो डार्क म्याटर नहुने हो भने युनिभर्स सधैँ के हुन्थ्यो? एक्सपान्डिङ हुन्थ्यो है त। अब सुन, सधैँ के हुन्थ्यो अरे? एक्सपान्डिङ। अब यसमा सानो एउटा कहानी भनिदिइहाल्छु ग्राभिटेसनल वेभको बारेमा। ग्राभिटेसनल वेभ जुन 2015 AD मा डिटेक्ट गरिएको थियो र यो भनेको खाली के हो त भन्दाखेरि रिपल प्रोड्युस्ड इन के हो त भन्दा रिपल प्रोड्युस्ड इन के हो भन स्पेस टाइम कर्व भनेको मतलब युनिभर्समा अहिले पनि एउटा तरंग पैदा भइरहेछ, त्यसलाई भन्छौँ हामी के त? ग्राभिटेसनल वेभ। यो के हुन्छ भने विकेस्ट र यो के हुन्छ? सिग्निफिकेन्ट नियर ब्ल्याक होलको नियरमा चाहिँ यो के हुन्छ भने मोर सिग्निफिकेन्ट हुन्छ। के हुन्छ भन त? मोर सिग्निफिकेन्ट हुन्छ। नियर ब्ल्याक होल चाहिँ यो मोर सिग्निफिकेन्ट हुन्छ। ग्राभिटेसनल वेभ बुझ्छौ? ग्राभिटेसनल वेभ। ल ग्राभिटेसनल वेभ यति चर्चा बुझिरह। ओके, नेक्स्ट, द साइज अफ न्यानो पार्टिकल। अब युनिभर्सबाट हामी यता जाँदैछौँ न्यानो टेक्नोलोजीको कुरामा हेर है। ल न्यानो टेक्नोलोजीको कुरामा द साइज अफ न्यानो पार्टिकल इज बिट्विन, न्यानो पार्टिकल भनेको साइज भनेको 1 नैनोमिटरदेखि 100 नैनोमिटरलाई हामीले चाहिँ साइज अफ न्यानो पार्टिकल मान्छौँ। ल 1 नैनोमिटरदेखि 100 नैनोमिटरसम्मलाई साइज अफ न्यानो पार्टिकल मान्छौँ है त, साइज अफ न्यानो पार्टिकल। अब हेर यहाँ अर्को, हाउ मेनी अक्सिजन एटम
यसलाई न्यानो टेक्नोलोजीमा न्यानो मेटेरियल भनेको मतलब के त 1 न्यानोमिटर देखि 100 न्यानोमिटरको रेन्जको पार्टिकललाई न्यानो पार्टिकल भन्छ बुझ्यौ न्यानो पार्टिकल हाउ मेनी अक्सिजन एटम लाइन अप इन अ रो विल फिट इन 1 न्यानोमिटर स्पेस 1 न्यानोमिटरमा कतिवटा अक्सिजन एटम मिलाउन सकिन्छ भन्छ 1 न्यानोमिटरमा क्या कतिवटा लाइन अप गर्न सकिन्छ 1 न्यानोमिटर भित्र हेर त कतिवटा अक्सिजन मोलिकुलहरु यसलाई चाहिँ फिट गर्न सकिन्छ भन्छ अब के हुन्छ भन त साइज अफ एटम कति हुन्छ साइज अफ एटम भनेको कति हुन्छ साइज अफ एटम भनेको 10 टु द पावर माइनस 10 मिटर को अर्डरमा हैन टोटल लेन्थ अवेलेबल कति छ टोटल लेन्थ भनेको टोटल लेन्थ L बराबर कति छ त 1 न्यानोमिटर 10 टु द पावर कति भयो -9 मिटर सो नम्बर अफ एटम क्यान बी लाइन अप नम्बर अफ एटम क्यान बी लाइन अप कति क्यान बी लाइन्ड अप बराबर कति हुन्छ भन त ए एउटा एटमले कति कति लिने भयो त 10 टु द पावर -10 भनेपछि 1 न्यानोमिटरमा कतिवटा चाहिँ हामीले लाइन अप गर्न सक्छौं भन्दाखेरि 10 टु द पावर कतिवटा लाइन अप गर्न सकिन्छ है एउटा एटमले कति भाग खान्छ भन्दा 10 टु द पावर कति -10 1 न्यानोमिटरमा कति हुन्छ भनेर सोध्यो अर्थात् 10 टु द पावर -9 न्यानोमिटरमा कति हुन्छ भनेर सोध्यो भने 10 टु द पावर -10 डिवाइड बाइ 10 टु द पावर सरी 10 टु द पावर -9 टोटल लेन्थ बाइ एउटा एटमले खाएको लेन्थ टोटल लेन्थ बाइ एउटा एटमले खाएको लेन्थ भनेको लगभग कति आउँछ यो 10 भनेपछि यसको नियरेस्ट आन्सर कुन छ त 7 है अब मैले त अर्डरमा राखिदिएको छु नि त 10 टु द पावर -10 भनेर त सो 1 न्यानोमिटर स्केलमा लगभग 7 वटा एटम एरेन्ज गर्न सकिन्छ भन्ने 7 8 9 के दिएको थियो भने त्यसमा टिकाउँदा हुन्थ्यो है 1 न्यानोमिटर भित्र मैले त अर्डर मात्र लिएँ नि त एक्ज्याक्ट साइज त लिएको छैन नि त मैले अक्सिजनको एक्ज्याक्ट साइज त लिएको छैन नि त अक्सिजनको एक्ज्याक्ट साइज लिएको भए 7 आउँथ्यो मैले अर्डर मात्र लिएँ एटोमिक साइजको अर्डर 10 टु द पावर -10 लेन्थ 1 न्यानोमिटर अवेलेबल लेन्थ 1 न्यानो एउटा एटमले 10 टु द पावर -10 मिटर भाग खान्छ भने 1 न्यानोमिटर अर्थात् 10 टु द पावर -9 मिटर भित्र कतिवटा एटम राख्न सकिन्छ कतिवटा लाइन अप गर्न सकिन्छ भन्दाखेरि मैले यहाँ 10 निकाल्ने मैले चाहिँ ठ्याक्कै अर्डर मात्र लिएर निकाल्ने त्यसकारणले गर्दा यसको आसपास आन्सर कुन हो त 7 इज द करेक्ट चोइस 7 इज द करेक्ट चोइस है ओके न्यानो मेटेरियल डिफर फ्रम बल्क मेटेरियल्स है न्यानो मेटेरियलहरु चाहिँ बल्क मेटेरियल्स भन्दा के अर्थमा फरक हुन्छ त भन्दा न्यानो स्केलमै यो मेटेरियलहरुको चाहिँ एटममा हामीले चाहिँ अरेन्जमेन्टमा करेक्सन गरिसकेपछि हैन न्यानो स्केलमै चाहिँ हामीले चाहिँ एटमको अरेन्जमेन्टमा चेन्ज गरिसकेपछि इलेक्ट्रिकल प्रोपर्टीमा पनि चेन्ज आउँछ म्याग्नेटिक प्रोपर्टी पनि चेन्ज आउँछ अप्टिकल प्रोपर्टी पनि चेन्ज आउँछ सबै प्रोपर्टीमा चेन्ज आउँछ ल न्यानो मेटेरियलहरु चाहिँ बल्क मेटेरियल भन्दा बल्क मेटेरियल ठुला मेटेरियलहरु बल्कको मतलब ठुला मेटेरियलहरु भन्दा इलेक्ट्रिकल प्रोपर्टी पनि डिफरेन्ट हुन्छ म्याग्नेटिक प्रोपर्टी पनि डिफरेन्ट हुन्छ अप्टिकल प्रोपर्टी पनि डिफरेन्ट हुन्छ जस्तो कन्डक्टिभिटीकै कुरा गर्छौ भने पनि बल्क मेटेरियल भन्दा न्यानो मेटेरियलको कन्डक्टिभिटी लाखौं गुना बढी छ है अर्को कार्बन त्यो न्यानो मेटेरियलको एउटा एक्जाम्पल कार्बन न्यानो ट्युब पनि हो कार्बन न्यानो ट्युब भनेको 1 डाइमेन्सनल स्ट्रक्चर भन्छ कार्बन न्यानो ट्युब भनेको 1 डाइमेन्सनल स्ट्रक्चर भन्छ 1 डाइमेन्सनल स्ट्रक्चर भन्छ 0 डाइमेन्सनमा क्वान्टम डटहरु भन्छ क्वान्टम डट भयो भने के हुन्छ भने 0 डाइमेन्सनल स्ट्रक्चर क्वान्टम डट है कार्बन न्यानो ट्युब भनेको चाहिँ 1 डाइमेन्सनल स्ट्रक्चर अब 0 डाइमेन्सन 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सनको अब्जेक्टहरु हामी निकाल्न सक्छौं न्यानो टेक्नोलोजीमा पनि न्यानो मेटेरियलहरु पनि त्यसमा कार्बन न्यानो ट्युब भनेको 1 डाइमेन्सनल स्ट्रक्चर हो है त कार्बन न्यानो ट्युब इज अ एक्जाम्पल अफ 1 डाइमेन्सनल न्यानो मेटेरियल 1 डाइमेन्सनल न्यानो मेटेरियल कार्बन न्यानो ट्युब इज अ 1 डाइमेन्सनल कति डाइमेन्सनल 1 डाइमेन्सनल न्यानो मेटेरियल अब 1 डाइमेन्सनलमा अर्को के पनि पर्छ भन्दाखेरि न्यानो वायरहरु पनि के पर्छन् त भन्दाखेरि न्यानो वायरहरु पनि के पर्छन् त भन्दाखेरि न्यानो वायरहरु पनि के हो त 1 डाइमेन्सनल स्ट्रक्चर न्यानो वायर कार्बन न्यानो ट्युब न्यानो वायर यिनीहरु पनि के पर्छन् त भन्दाखेरि 1 डाइमेन्सनल न्यानो मेटेरियलहरु 1 डाइमेन्सनल न्यानो मेटेरियल अनि क्वान्टम डट भन्यो भने 0 डाइमेन्सनल अर्को फुलरिन भन्छ फुलरिन कार्बनको आइसोटोप त्यो पनि के हो त भन्दाखेरि फुलरिन पनि के हुन्छ भन्दाखेरि 1 डाइमेन्सनल स्ट्रक्चरमा पर्छ है त 1 डाइमेन्सनल स्ट्रक्चरमा पर्छ ल याद गर अब यतातिर आऊ when conductivity of semiconductor is only due to thermal breakdown of covalent bond semiconductor is called भन्छ ल हेर है यहाँ अब सेमिकन्डक्टर तिर हामी प्रवेश गरियो केतिर प्रवेश गरिएछ सेमिकन्डक्टर भित्र प्रवेश गरियो अब यदि कुनै सेमिकन्डक्टरको कन्डक्टिभिटी खाली कोभ्यालेन्ट बोन्डको ब्रेकडाउन थर्मल ब्रेकडाउनबाट मात्र हुन्छ भने चार्ज क्यारियरहरु चाहिँ थर्मल ब्रेकडाउनले गर्दा मात्र जन्मिन्छ भने त्यस्तो खालको सेमिकन्डक्टरलाई इन्ट्रिन्सिक भनिन्छ हेर
के भनिन्छ इन्ट्रिन्सिक अलिकति कहानी म भन्छु सेमीकन्डक्टर जसको ब्यान्ड ग्याप कति अर्डरमा हुन्छ अबाउट 1 eV को अर्डरमा हुन्छ अब 1 eV बराबरको ब्यान्ड ग्याप चाहिँ केले तोड्दिन्छ भने थर्मल ब्रेकडाउन थर्मल इनर्जीले मात्र तोडेर चाहिँ इलेक्ट्रोनहरु चाहिँ भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरु कन्डक्सन ब्यान्डमा जान्छन् भने र त्यसबाट कन्डक्टिभिटी जन्मिन्छ भने त्यसलाई इन्ट्रिन्सिक सेमीकन्डक्टर भन्छ इन्ट्रिन्सिक दुई थरीका हाम्रो सेमीकन्डक्टर छन् एउटा इन्ट्रिन्सिक अर्को के छ भन त एक्सट्रिन्सिक इन्ट्रिन्सिक भित्र एन टाइप र के पर्ने भयो पी टाइप एन टाइप र के पर्ने भयो त पी टाइप अब इन्ट्रिन्सिकको एक्जाम्पल हामीले पढेको थियौं के त भन्दाखेरि सिलिकन पढेको थियौं जर्मेनियम पढेको थियौं र बेस्ट एक्जाम्पल इटीसी पनि पढेको थियौं हामीले हैन अब सुन अब यिनीहरुको चाहिँ हामीले चाहिँ इन्ट्रिन्सिक सेमीकन्डक्टरमा चाहिँ कन्डक्टिभिटी केले गर्दा मात्र आउने हो भन्दाखेरि चार्ज क्यारियर केले गर्दा मात्र प्रोड्युस हुने हो भन्दाखेरि यो भ्यालेन्स ब्यान्ड यो कन्डक्सन ब्यान्ड अब भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरु चाहिँ भ्यालेन्स ब्यान्डमा बसेका इलेक्ट्रोनहरु चाहिँ खाली थर्मल ब्रेकडाउनले गर्दा थर्मल इनर्जीले गर्दा मात्र चाहिँ थर्मल ब्रेकडाउनले गर्दा मात्र चाहिँ कन्डक्सन ब्यान्डमा उक्लिन सक्छन् भने चार्ज क्यारियर चाहिँ खाली ड्यू टु थर्मल ब्रेकडाउनबाट मात्र प्रोड्युस हुन्छ भने त्यस्ता खालका सेमीकन्डक्टरलाई हामी इन्ट्रिन्सिक सेमीकन्डक्टर भन्छौं के भन्छौं यहाँ इन्ट्रिन्सिक अब यिनीहरु उक्लेर गएपछि यहाँ के बन्छ त होल क्रिएट हुन्छ के क्रिएट हुन्छ होल क्रिएट हुन्छ के हुन्छ रे होल क्रिएट हुन्छ यहाँ इलेक्ट्रोनको कन्सन्ट्रेसन र होलको कन्सन्ट्रेसन यसमा के हुन्छ बराबरी हुन्छ इन्ट्रिन्सिक सेमीकन्डक्टरमा केमा इन्ट्रिन्सिक सेमीकन्डक्टरमा तर एन टाइपहरुमा चाहिँ के हुन्छ भन्दाखेरि थर्मल ब्रेकडाउनले मात्र भन्दा पनि डपिङबाट बनेको हुन्छ यिनीहरु चाहिँ यो चाहिँ डप्ड सेमीकन्डक्टर पनि हुन्छ डपिङबाट बनेको हुन्छ एन टाइप भनेको कस्तोलाई एन टाइप भनिन्छ भन्दाखेरि इन्ट्रिन्सिकमा के मिसाएपछि पेन्टाभ्यालेन्ट एटम मिसाएपछि पेन्टाभ्यालेन्ट इम्प्युरिटिज एटम मिसाएपछि बनेको सेमीकन्डक्टरलाई एन टाइप भनिन्छ यसमा चाहिँ जहिले पनि इलेक्ट्रोनको कन्सन्ट्रेसन मेजर हुन्छ कसको कन्सन्ट्रेसन भन्दा होलको कन्सन्ट्रेसन भन्दा कसको भन्दा होलको कन्सन्ट्रेसन भन्दा है होलको कन्सन्ट्रेसन भन्दा बुझ्छौ होलको अब पी टाइपमा त्यसैगरी कहानी के हुन्छ भन्दाखेरि पी टाइपको कहानी भन्यो भने पी टाइपमा चाहिँ होलको कन्सन्ट्रेसन ज्यादा हुन्छ कसको भन्दा इलेक्ट्रोनको भन्दा है ल अब खाली थर्मल ब्रेकडाउन कोभ्यालेन्ट बोन्ड चाहिँ थर्मल ब्रेकडाउनले मात्र हुन्छ भने थर्मल इनर्जीको कारणले गर्दा मात्र कोभ्यालेन्ट बोन्ड ब्रेकडाउन भएर चार्ज क्यारियर प्रोड्युस हुन्छ कन्डक्टिभिटी राइज हुन्छ भने त्यसलाई इन्ट्रिन्सिक भन्ने र तिमीलाई कुनै सेमीकन्डक्टरलाई अर्को पनि कहानी भनिदिहाल्छु यो सेमीकन्डक्टरलाई 0 केल्भिनमा राख्ने हो भने यो पुरै इन्सुलेटर जस्तो बिहेभ गर्छ फेरि कुनै बोन्ड ब्रेकडाउन हुनेवाला छैन चार्ज क्यारियर हुँदैनन् कन्डक्टिभिटी नहुने हुन्छ यसको त्यसकारणले गर्दा सेमीकन्डक्टरलाई 0 केल्भिनमा राख्यो भने यसले के को काम गर्दिन्छ भन्दाखेरि यसले चाहिँ काम गर्दिन्छ इन्सुलेटरको ल अब सुन एन्टिमोनी व्हेन एन्टिमोनी इज डप्ड विथ सिलिकन एक्सट्रिन्सिक सेमीकन्डक्टर obtained इज हेर त एन्टिमोनी भनेको कुन चाहिँ पर्छ त पेन्टाभ्यालेन्ट पर्छ कि ट्राइभ्यालेन्ट पर्छ एन्टिमोनी भनेको पेन्टाभ्यालेन्ट पर्छ कि ट्राइभ्यालेन्ट पर्छ एन्टिमोनी भनेको पेन्टाभ्यालेन्ट कि ट्राइभ्यालेन्ट ल अब यहाँको कहानीलाई म मेटिदिन्छु है त अब यहाँको कहानीहरु मेटिदिन्छु म ठीक छ यति लेख्यौ होला तिमीले सेमीकन्डक्टर इन्फर्मेसन ल यसलाई मेटिदिउँ सुन त अब मैले ट्राइभ्यालेन्ट एटम मिसाए भने के भन्ने ट्राइभ्यालेन्ट एटम मिसाए भने के भन्ने भन ल ट्राइभ्यालेन्ट एटम मिसाए भने के भन्छ र पेन्टाभ्यालेन्ट एटम मिसाए भने के भन्छ भन्दै थिएँ त मैले एन टाइप बन्नका लागि के हुनु पर्यो एन टाइपको लागि के हुनु पर्यो एन टाइप भनेको मतलब के हुनु पर्यो इन्ट्रिन्सिकमा को मिसाउनु पर्यो पेन्टाभ्यालेन्ट एटम्स के पर्ने भयो त पेन्टाभ्यालेन्ट एटममा भन फस्फोरस आर्सेनिक एन्टिमोनी बिस्मुथ यिनीहरु पर्ने भयो अब भनेपछि त्यसैगरी पी टाइप बनाउनका लागि इन्ट्रिन्सिकमा के मिसाउनु पर्यो
इन्ट्रिन्सिकमा मिसाउनु पर्यो ट्राइभ्यालेन्ट एटम, ट्राइभ्यालेन्ट इम्प्युरिटिज, ट्राइभ्यालेन्टमा के पर्ने भयो त? ट्राइभ्यालेन्टमा भन, के अरे बोरोन, अल्मुनियम, ग्यालियम, इन्डियम इटिसी भनेपछि यहाँ सुन त अब एन्टिमोनी मिसाउँदाखेरि के बन्ने भयो त? एन्टिमोनी मिसाउँदाखेरि के बन्ने भयो त? हैन, सिलिकन भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टर हो, त्यसमा एन्टिमोनी मिसाउँदाखेरि कुन बन्ने भयो त? एन टाइप। के बन्ने भयो न? एन टाइप। यस अर नो? एन टाइप, एन टाइप याद गर्नु, एन टाइप है। एन्टिमोनी मिसाउँदा कुन बन्ने भयो भने एन टाइप। अब यहाँ दियो अरु क्वेशनहरु सोध्यो तिमीलाई, अरु सोध्यो जस्तो बोरोन मिसाउँदा के बन्छ, बोरोन मिसाउँदा के बन्छ भन्ने सोध्यो भने बोरोन मिसाउँदा के हुन्छ? पी टाइप। अर्को सानो कहानी पनि अलिकति भनिदिहालौँ, पेन्टाभ्यालेन्ट एटमहरुलाई डोनर एटम भनिन्छ, किनभने यिनीहरुलाई मिसाउँदाखेरि यिनीहरुले के डोनेट गर्छ? इलेक्ट्रोन डोनेट गर्छ, फ्री इलेक्ट्रोन डोनेट गर्छ। अब पी टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि पी टाइपमा के हुन्छ जहिले पनि भने ट्राइभ्यालेन्ट एटम मिसाइन्छ। ट्राइभ्यालेन्ट एटम मिसाउँदाखेरि यसले होलको संख्या बढाइदिन्छ, होल मेजोरिटी हुन्छ यसमा, होल मेजोरिटी हुन्छ। एन टाइपमा जहिले पनि भने मैले एन टाइपमा इलेक्ट्रोन मेजोरिटी हुन्छ, इलेक्ट्रोन मेजोरिटी हुन्छ है। कुन चाहिँ मेजर हुन्छ कुन चाहिँ माइनर हुन्छ पनि सोध्ला, पुरा थ्योरी तिमीलाई रिकल गराइदिएको छु मैले है। एन टाइपमा इलेक्ट्रोन मेजोरिटी हुन्छ, पेन्टाभ्यालेन्ट एटम मिसाएपछि इलेक्ट्रोन डोनेट गर्छ, सो डोनर एटम पनि भन्छ यिनीहरुलाई, के पनि भन्छ? डोनर एटम। अब ट्राइभ्यालेन्ट एटम मिसाएपछि चाहिँ यसले के गर्छ? सिलिकनको इलेक्ट्रोन लिइदिन्छ, सो त्यहाँ होल खडा गरिदिन्छ, सो होल एक्सेस हुन्छ त्यसमा चाहिँ पी टाइपमा चाहिँ है। र सबै टाइपका सेमिकन्डक्टरहरू इलेक्ट्रिकल्ली चाहिँ के हुन्छन् भन्दाखेरि न्यूट्रल हुन्छन्, त्यो पनि याद गर्नु, इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ। ओके, सिलिकन एन्ड सिल्भर बोथ आर cooled from 100 degree centigrade to 0 degree centigrade. Their conductivity changes. यहाँ सुन्नु जहिले पनि सेमिकन्डक्टरमा मैले एउटा याद गर, सेमिकन्डक्टरलाई जहिले पनि के गर्यो भने हिटिङ गर्यो, टेम्परेचर बढायो भने यसको कन्डक्टिभिटी बढ्छ, यसो कन्डक्टिभिटी बढ्छ, रेसिस्टिभिटी घट्छ, रेसिस्टेन्स पनि घट्छ, चार्ज क्यारियरको संख्या, कन्सन्ट्रेसन अफ चार्ज क्यारियर्स बढ्छ, मोर बोन्डहरु ब्रेक डाउन हुन्छ। तर यही कहानी कन्डक्टरलाई मैले भने भने कसलाई भने भने कन्डक्टरलाई गरे भने कन्डक्टरलाई मैले हिटिङ गरे, यसको टेम्परेचर बढाएँ भने यो चार्ज क्यारियरको कन्सन्ट्रेसन अफ चार्ज क्यारियर्स चेन्ज हुँदैन। त्यसपछि अर्को कुरा कन्डक्टिभिटी डिक्रिज हुन्छ यसको, किनभने मोबिलिटी घट्छ, नम्बर अफ कोलिजन बढ्छ, रेसिस्टिभिटी बढ्नतिर लाग्छ, रेसिस्टेन्स पनि बढ्नतिर लाग्छ। ठ्याक्कै उल्टो कहानी हुन्छ ल, कन्डक्टर र सेमिकन्डक्टरमा ठ्याक्कै उल्टो कहानी हुन्छ, ठ्याक्कै उल्टो कहानी हुन्छ। अब सिलिकन भनेको यहाँ हेर, सिलिकन भनेको के हो त? सेमिकन्डक्टर। सिल्भर भनेको के हो त? कन्डक्टर। सुन, अब मैले सिलिकन र सिल्भरलाई मैले चाहिँ के गरेँ त भन्दाखेरि कुल गरेँ। कति डिग्रीबाट कतिमा पुर्याएँ त मैले? 100 डिग्री सी टु 0 डिग्री सी मा कुल गरेँ भने सिलिकनको केसमा कुलिङ गर्यो भने के हुन्छ? रेसिस्टिभिटी बढेर जान्छ बाबु, रेसिस्टिभिटी बढेर जान्छ, कन्डक्टिभिटी घट्छ। कन्डक्टिभिटी के हुन्छ यसको? कन्डक्टिभिटी के हुन्छ भन? घट्छ। तर सिल्भरमा के हुन्छ? कन्डक्टिभिटी ठ्याक्कै कुलिङ गर्यो भने है, कन्डक्टरलाई कुलिङ गर्यो भने सुपर कन्डक्टरतिर हुन जान्छ, कन्डक्टिभिटी बढ्छ। भनेपछि यहाँनिर के गर्नु पर्यो? कन्डक्टिभिटी अफ सिलिकन के त? डिक्रिजेस and silver increases. Conductivity of silicon decreases, silver increases. यति कहानीहरु याद गर त ल, यति कहानी म चाहेको भए आन्सर मात्र भन्दिन्थे, त तिमीलाई यहाँबाट यति थ्योरी पनि मैले यसका कुराहरु रिकल गराइदिएँ र अरु कुरा पनि एक्स्ट्रा कुरा पनि क्वेशनको डिमान्ड भन्दा बाहिरको कुराहरु पनि मैले भनिदिएको छु ताकि तिमीलाई रिभिजन होस् भनेर। बुझ्छौ? तिम्रो रिभिजनको लागि यो कुरा गर्दैछु ल। यति कहानी याद गरिराख्ने है त। सिलिकन सिल्भर, अब जस्तो मेटललाई अर्थात् यसलाई कन्डक्टरलाई
हिटिङ गर्यो भने कन्डक्टिभिटी के हुन्थ्यो घट्थ्यो कुलिङ गर्यो भने बढ्थ्यो अब सेमिकन्डक्टरमा जस्ट उल्टो सेमिकन्डक्टरमा जस्ट उल्टो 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 कहानी है उल्टो कहानी ओके जाऊ अर्को A germanium specimen is doped with aluminum. The concentration of acceptor atom 10 to the power 21 atoms per meter cube. Concentration of acceptor atom है aluminum भनेको त acceptor atom हो है acceptor atom हो aluminum भनेको कुन atom रे acceptor है aluminum is acceptor trivalent लाई हामी acceptor भन्छौं trivalent atom हरु भनेका acceptor atom pentavalent लाई के भन्थे मैले donor atom सुन अब होल को संख्या भनेको नि concentration of hole directly proportional to number of acceptor atom number of acceptor atom number of acceptor atom number of acceptor atom concentration of hole भनेको concentration of hole भनेको concentration of holes भनेको directly यो भनौं concentration of acceptor atom acceptor atoms जतिवटा acceptor atom मिसायो त्यति नै एउटा होल क्रिएट हुन्छ भनेपछि concentration of hole लाई म NH लेख्छु भने कति हुने भयो त 10 to the power 21 per meter cube ठीक छ अब intrinsic concentration of electron hole pair intrinsic concentration यसलाई NI भनिन्छ यो भनेको दिएको छ तिमीलाई 10 to the power 19 per meter cube अब सोध्दै छ तिमीलाई concentration of electrons electrons को concentration कति हुन्छ भनेर सोध्दै छ Ne is equal to what भन्छ अब तिमीलाई एउटा कहानी थाहा पाउनु एउटा कहानी we have पनि भन्दिहाल्छु यसमा धेरै भएछ we have भन्न नपाएको concentration of intrinsic charge carrier concentration को फर्मुला हुन्छ NENS root है concentration of electron concentration of hole को geometrical mean भनेको intrinsic concentration हुन्छ intrinsic charge carrier concentration हुन्छ सो यहाँबाट तिमी जान्छौ भने Ni स्क्वायर बराबर कति हुन्छ NENH सो यहाँबाट तिमीलाई Ne चाहिएको भने concentration of electron चाहिएको भने Ni स्क्वायर by NH गर्देऊ ट्याक्राकै आन्सर भेटाइदेऊ नि त हो त्यसो भने 10 to the power 19 को स्क्वायर गर्देऊ डिवाइड बाइ 10 to the power कति भयो 21 भनेको 10 to the power कति 38 minus 21 गर्देऊ यसो गर्दा आन्सर कति आइपुग्छ त 10 to the power 17 कुरा बुझ्छौ ल बोल तिमीलाई चाहिएको फर्मुला Ni बराबर √NENH फेरि सरले कति लामो गर्यो भनेको हैन मैले त तिमीलाई थ्योरी सिकाइदिनलाई मात्र यसो गरेको नि सीधा √NENH तिमीलाई अरु इन्फर्मेसन पनि जानकारी पाइराख भनेर यसो काम गर्दैको नि √NENH कापीमा कोर्नु पनि पर्दैन NENH Ne भनेको Ni स्क्वायर बाइ NH 10 to the power 19 स्क्वायर बाइ 10 to the power 21 ठीक बोल्नु कुरा बुझेको ल यति कहानी याद गर्नु यो याद गर्नु है ल अर्को स्लाइडतिर जान्छु है त म A p-type semiconductor has acceptor levels 57 mega electron volt above the valence band. The maximum wavelength of light required to create a hole. अब सुन यहाँ यो कंडक्शन बैंड यो भयो भ्यालेन्स ब्यान्ड ठ्याक्कै एक्सेप्टर लेभल भनेको ठ्याक्कै भ्यालेन्स ब्यान्ड भन्दा अलिकति माथिपट्टि हुन्छ एक्सेप्टर लेभल भनेको ठ्याक्कै भ्यालेन्स ब्यान्ड भन्दा कति माथि हुन्छ भन्दा जस्ट एबोभ यहाँ अहिले कति दिएको छ भन्दाखेरि यो दुईटा बीचको ग्याप दिएको छ 50 यो एनर्जी ग्याप दिएको छ 57 मिली इलेक्ट्रोन भोल्ट अब यो भ्यालेन्स ब्यान्डका इलेक्ट्रोन एक्सेप्टर एटमले लिदिएपछि बल्ल के हुने भन्दै होल खडा हुने हो यहाँ नि भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरु चाहिँ कसले लिदिनु पर्यो त भन्दाखेरि कुन सिलिकनकै भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरु चाहिँ एक्सेप्टर एटम जुन इम्प्युरिटीज एटम मिसाएको हुन्छ नि हाम्रो एक्सेप्टर एटमहरु ट्राइभ्यालेन्ट एटमहरु त्यसले लिदिनु पर्यो अब इलेक्ट्रोनलाई यहाँ जानको लागि चाहिँ एक्साइट गर्नलाई हामीलाई कति वेभलेन्थ चाहिन्छ भन्छ कति वेभलेन्थ चाहिन्छ भन्दाखेरि एनर्जी बराबर hc/λ गर्दै हो नि त आन्सर आउँछ कि आउँदैन λ बराबर hc/e राख अब आन्सर निस्किहाल्छ होला hc/e गरेपछि आउँदैन त
ल भने HC by E गर्दियो एन्सर निकाल्दियो नि त HC by E गर्दियो H को भ्यालु राख C को भ्यालु राख एन्सर निकाल 6.62 10 to the power कति minus 34 C को भ्यालु राख 3 into 10 to the power कति 8 राख डिवाइड बाइ E भनेको 57 मिली इलेक्ट्रोन भोल्ट भने 10 to the power कति गर मिली इलेक्ट्रोन भोल्ट भनेपछि 1.6 into 10 to the power कति minus 19 इलेक्ट्रोन भोल्ट मिली छ भने -3 पनि गर्दियो यसो गरेर टाका टुका पारे आन्सर आइपुग्छ कति भन्दाखेरि बी आन्सर आउँछ कुन आइपुग्छ बी आन्सर आइपुग्छ है त ल E is equal to HC by lambda E is equal to HC by lambda को फन्डा युज गर्दियो नि त त्यति गरेपछि भइगयो त त्यो ग्याप एक्सेप्टर लेभल र भ्यालेन्स ब्यान्ड बीचको ग्यापै त्यति थियो भने त्यो एनर्जी बराबर HC by lambda गर्दियो नि त अनि कति वेभलेन्थ एब्जर्ब गर्नुपर्छ होल क्रिएट गर्न भन्ने आउँछ कि आउँदैन त्यति एनर्जी पाएपछि इलेक्ट्रोन भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन एक्सेप्टर लेभलमा जान्छ अनि भ्यालेन्स ब्यान्डमा चाहिँ होल खडा हुन्छ कि हुँदैन त भ्यालेन्स ब्यान्डमा होल खडा हुन्छ कि हुँदैन भन त ल बुझ्छौ ल ओके अर्को जाउँ A potential barrier of 0.5 volt exists across PN junction. If depletion region is 80 meter wide, the intensity of electric field in this region is. है अब हेर त इलेक्ट्रिक फिल्ड डिप्लेसन लेयरमा हुने इलेक्ट्रिक फिल्डको फर्मुला के हुन्छ भन त ब्यारियर पोटेन्शियल डिवाइड बाइ के हुन्छ ब्यारियर पोटेन्शियल डिवाइड बाइ के हुन्छ भन थिकनेस अफ डिप्लेसन लेयर थिकनेस अफ डिप्लेसन लेयर यो याद गर्ने पिएन जंक्सन डायोडमा जुन हाम्रो चाहिँ जंक्सनमा चाहिँ यो डिप्लेसन लेयरमा हुने इलेक्ट्रिक फिल्डको फर्मुला यो भयो यसको डाइरेक्सन हुन्छ जहिले पनि कतातिर सम्झिनु डाइरेक्सन हुन्छ जहिले पनि एन साइड टु पी साइड एन टु पी रिजन अब माथिबाट फर्मुला लगाइदियो कति आउँछ भन ब्यारियर पोटेन्शियल कति दिएको छ तिमीलाई 5 into 10 to the power -7 अनि सरी 0 point कति दिएको छ 0 point कति दिएको छ 5 volt डिवाइड बाइ थिकनेस अफ डिप्लेसन लेयर दिएको छ 5 into 10 to the power कति -7 यो गर्दाखेरि आन्सर आइपुग्छ कति भन त 10 to the power 6 volt per meter आउँछ कि आउँदैन 10 to the power 6 volt per meter आउँछ कि आउँदैन 10 to the power 6 volt per meter आउँछ कि आउँदैन ल यति आइपुग्छ है त यस्तो टाइपको क्वेशन पहिला सी 2021 तिर पनि सोधिसकेको छ याद गर्नु डिप्लेसन लेयरमा हुने इलेक्ट्रिक फिल्डको भ्यालु निकाल भनेर सोध्यो भने डिप्लेसन लेयरमा हुने इलेक्ट्रिक फिल्डको भ्यालु ब्यारियर पोटेन्शियल बाइ थिकनेस अफ डिप्लेसन लेयर ब्यारियर पोटेन्शियल बाइ थिकनेस अफ डिप्लेसन लेयर कहिलेकाहीँ ब्यारियर पोटेन्शियल दिँदैन नि भोल्टेज दिइराखेको हुन्छ नि भोल्टेज दियो भने पनि काम चलाउनु पर्छ नि भोल्टेज र ब्यारियर पोटेन्शियल बराबरी हुन्छ त्यसबाट पनि हामीले जिक्न सक्छौं है र त्यो इलेक्ट्रिक फिल्डको डाइरेक्सन कता हुन्छ भनेर सोध्यो भने पी रिजन टु एन रिजन कि एन रिजन टु पी रिजन भन्दाखेरि एन रिजन टु पी रिजन याद गर्ने एन रिजन टु पी रिजन ठीक छ ल हेर पिएन जंक्सन डायोड इज युज्ड इन भनेर सोध्दैछ पिएन जंक्सन डायोडलाई केमा युज गरिन्छ भनेर सोध्यो रे पिएन जंक्सन डायोडलाई हामी रेक्टिफायरमा युज गर्छौं ल रेक्टिफायर पिएन जंक्सन डायोडलाई हामी केमा युज गर्छौं रेक्टिफायर बनाउनु रेक्टिफायरको मतलब कस्तो रेक्टिफायरको मतलब डिभाइस युज टु कन्भर्ट एसी इन्टु डीसी एसी लाई केमा कन्भर्ट गर्न डीसी मा कन्भर्ट गर्नलाई हामी युज गर्छौं है पिएन जंक्सन डायोड अब पिएन जंक्सन डायोडले जहिले पनि वान वे डाइरेक्सनमा मात्र काम गर्छ युनि डाइरेक्सन मात्र हेर यो पिएन जंक्सन यो पी टाइप हो यो एन टाइप भयो यदि यो फरवर्ड बायसिङमा छ भने यो प्लस र यो माइनस छ भने दिस इज कल्ड के त फरवर्ड बायसिङ भन्छौं ठ्याक्कै उल्टो छ भने रिभर्स बायसिङ भन्छौं यो माइनस यो प्लस भयो भने यसलाई के भन्छौं रिभर्स बायसिङ भन्छौं अब यो बेलामा नन कन्डक्टिङ हुन्छ यो नन कन्डक्टिङ इन्सुलेटर जस्तो काम गर्छ यसले नन कन्डक्टिङ बिहेव्स लाइक इन्सुलेटर जस्तो बिहेभ गर्छ यति बेला चाहिँ के हुन्छ कन्डक्टिङ हुन्छ यो कन्डक्टिङ बिहेव्स लाइक कन्डक्टर अब सो सिंगल डायोडमा तिमीले यदि सिंगल डायोडमा हामीले चाहिँ अल्टरनेटिङ करेन्ट पास गराइदियो भने यहाँबाट चाहिँ अल्टरनेटिङ करेन्ट पास गरायो भने
के हुन्छ भने हाफ साइकल चाहिँ के हुन्छ यो प्लस र माइनस हुन्छ एसी भनेको डिरेक्सनल करेन्ट हो हाफ साइकल प्लस टु माइनस अर्को हाफ साइकल माइनस टु प्लस हुन्छ सो यति बेला के हुन्छ कन्डक्टिङ हुने भयो फेरि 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 यो नेगेटिभ साइकल आएको बेलामा के हुन्छ भन्दाखेरि नेगेटिभ साइकल आएको बेलामा के हुन्छ भन्दाखेरि यो नन कन्डक्टिङ हुन्छ फुल साइकल एसी को लागि कहिले पनि कन्डक्टिङ हुँदैन याद गर्नु हाफ साइकल एसी को लागि मात्र कन्डक्टिङ हुन्छ यो हाफ साइकल एसी को लागि मात्र डायोड कन्डक्टिङ हुन्छ हाफ साइकल एसी मा मात्र अर्को हाफ साइकल गयो भने यसरी हाफ साइकल आयो भने डायोड फेरि कन्डक्टिङ कि नन कन्डक्टिङ हुने डायोड कन्डक्टिङ कि नन कन्डक्टिङ यता माइनस हुन्छ यहाँ प्लस हुन्छ भनेपछि डायोड नन कन्डक्टिङ यो बेलामा कन्डक्टिङ भयो यो बेलामा के भयो नन कन्डक्टिङ सो सिंगल डायोड जहिले पनि के हुन्छ भने सिंगल डायोड जहिले पनि के हुन्छ भन सिंगल डायोड is conducting only for half cycle AC हाफ साइकल एसी को लागि मात्र डायोड कन्डक्टिङ हुन्छ र हाफ साइकल एसी को लागि मात्र डायोड कन्डक्टिङ हुन्छ सिंगल डायोड खाली के को लागि मात्र कन्डक्टिङ हुन्छ रे हाफ साइकल एसी को लागि मात्र कन्डक्टिङ हुन्छ है रेसिस्टरहरु थियो भने के हुन्छ भने त्यो हाफ फुल जेसुकै होस् कम्प्लिट साइकलकै लागि कन्डक्टिङ हुन्थ्यो त्यहाँनेरि रेसिस्टरबाट करेन्टहरु पास हुन्थ्यो तर अब यसमा के हो भने डायोड छ भने चाहिँ अल्टरनेटिङ करेन्ट हामीले डायोडमा पठायो भने हाफ साइकलमा पास हुन्छ हाफ साइकलको चाहिँ ब्लक हुन्छ त्यहाँ किनभने नन कन्डक्टिङ हुन्छ त्यो रिभर्स बायसिङमा सेट हुन्छ डायोड केमा सेट हुन्छ रिभर्स बायसिङमा सेट हुन्छ याद गर्नु रिभर्स बायसिङमा सेट हुन्छ अब रेक्टिफायरमा हामीले एउटा मात्र डायोड युज गरेको छौं त्यसलाई हामी हाफ वेभ रेक्टिफायर दुईटा युज गरेको छौं मिनिमम भने त्यसलाई फुल वेभ रेक्टिफायर भन्छ ल एउटा मात्र डायोड युज गरेको छौं भने हाफ वेभ रेक्टिफायर दुईटा युज गरेको छौं भने फुल वेभ रेक्टिफायर मिनिमम दुईटा छ भने फुल वेभ रेक्टिफायर एउटा मात्र युज गरेको छ भने हाफ साइकल एसी लाई मात्र डीसी मा कन्भर्ट गर्छ दुईटा डायोड युज गरेको छ भने दुईटै साइकल एसी लाई केमा कन्भर्ट गर्छ यसले डीसी मा कन्भर्ट गर्छ याद गर्ने अनि त्यसैगरी यसैमा अलिकति भन्दिहालौं जेनरल डायोडलाई चाहिँ केमा युज गर्छ भनेर सोध्यो रे ल लेट्स से जेनरल डायोडलाई चाहिँ केमा युज गर्छ भनेर सोध्यो भने जेनरल डायोडलाई चाहिँ हैन यो त भयो कसको त पीएन जंक्सन डायोड अब जेनरल डायोडलाई केमा युज गर्छ भनेर सोध्यो भने जेनरल डायोडलाई चाहिँ भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ है त जेनरल डायोडलाई चाहिँ केमा युज गरिन्छ भनेर सोध्यो भने भोल्टेज रेगुलेटरको टर्ममा अलिकति म यसका कहानीहरु भनिदिहाल्छु तिमीलाई अलिकति कहानीहरु भन्दियौ नर्मल डायोड यो पीएन जंक्सन डायोड र जेनरल डायोडमा हेर्यो भने जेनरल डायोडमा गयो भने यो दुईटामा यो लाइटली डप्ड हुन्छ यो के हुन्छ हेभिली डप्ड हुन्छ हेर है अरु पनि कहानी सिकाइदिन खोज्दैछु म यसको के हुन्छ डिप्लेसन लेयर यसमा एकदमै डिप्लेसन लेयर चाहिँ डपिङ सँग के हुन्छ भने इन्भर्सली प्रोपोर्सनल हुन्छ यसमा के हुन्छ यसमा चाहिँ बडी हुन्छ यसमा लार्ज हुन्छ वाइड हुन्छ यसमा के हुन्छ भने स्मल हुन्छ थिन हुन्छ यसमा थिन हुन्छ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसको काम हामीले चाहिँ वर्क्स इन बायसिङ वर्क्स इन फरवर्ड बायसिङमा काम गर्छ यसले जेनरल डायोडले वर्क्स इन रिभर्स बायसिङमा काम गर्छ यसले यसलाई युज केमा गरिन्छ युज्ड इन रेक्टिफायरमा युज गरिन्छ यसलाई केमा गरिन्छ भने युज्ड एज अ भोल्टेज रेगुलेटरको रूपमा प्रयोग गरिन्छ भोल्टेज रेगुलेटर र भोल्टेज स्टेबलाइजरको रूपमा युज गरिन्छ यसलाई है र यसमा ब्यारियर पोटेन्शियलको कुरा आयो भने तिम्रो ब्यारियर पोटेन्शियलको कुरा आयो भने डपिङ कम भएको ठाउँमा ब्यारियर पोटेन्शियल कम हुन्छ र यसमा के हुन्छ भने स्मल हुन्छ यसमा के हुन्छ ब्यारियर पोटेन्शियल भन्नु भन्यो भने ब्यारियर पोटेन्शियल यसमा हेर्ने हो भने यसमा चाहिँ लार्ज हुन्छ ल जेनरल डायोड पीएन जंक्सन डायोड केमा युज गर्छ भन्ने कहानी आयो भने जेनरल डायोडको युज भनेको भोल्टेज रेगुलेटरको रूपमा एकदमै हेभिली डप्ड हुन्छ डिप्लेसन लेयर सानो हुन्छ ब्यारियर स्ट्रङ हुन्छ तिमीलाई डिप्लेसन लेयर चाहिँ के हो भने नि इन्भर्सली प्रोपोर्सनल टु डपिङ हुन्छ क्या डपिङ लेभलसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ अनि ब्यारियर पोटेन्शियलको कुरा आयो भने ब्यारियर पोटेन्शियल चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु डपिङ लेभल हुन्छ डपिङ बढायो भने ब्यारियर पोटेन्शियल बढ्छ
डपिङ घटायो भने ब्यारियर पोटेन्शियल घट्छ सो दुईटा पिएन जंक्सन डायोड र जेनरल डायोडमा कुरा गर्ने हो भने जेनरल डायोडको चाहिँ ब्यारियर एकदमै स्ट्रङ हुन्छ एज कम्पेयर टु पिएन जंक्सन डायोड ल अगाडि बढौँ यसको स्क्रिनशट लिनु छ भने लिहाल अगाडि बढौँ नत्र भने लाइभमा छ पछि हेर्दा पनि भइहाल्छ है त ओके ठीक छ यहाँ सुन ब्यारियर पोटेन्शियल डपिङसँग डाइरेक्टली प्रोपोर्सनल अब यहाँ हेर मैले पिएन जंक्सन डायोडको कुरा आउँदाखेरि मैले जेनरल डायोडको कुरा पनि प्रसङ्ग भनिदिएको के केमा युज गर्छ भन्दा भोल्टेज रेगुलेटरको रूपमा कसलाई युज गरिन्छ भने जेनरल डायोडलाई युज गरिन्छ सम्झिनु ल अब अर्को त्यसैबाट एउटा यहाँ क्वेसन भनेको छ हेर त लेट x1 x2 बी द थिकनेस अफ डिप्लेसन लेयर इन नर्मल डायोड एन्ड जेनरल डायोड देन करेक्ट रिलेसनशिप इज भनेको छ x1 x2 भनेको डिप्लेसन लेयर नर्मल डायोडमा बढी हुन्छ कि जेनरल डायोडमा बढी हुन्छ डिप्लेसन लेयर भन त है नर्मल डायोड भनेको लाइटली डप्ड हुन्छ जेनरल डायोड भनेको हेभिली डप्ड हुन्छ भनेपछि जहाँ डपिङ कम हुन्छ डिप्लेसन लेयरको थिकनेस बढी हुन्छ हुँदैन सो अप्सन ए इज करेक्ट बुझ्छौ x1 x2 बी द थिकनेस अफ डिप्लेसन लेयर नर्मल डायोड र जेनरल डायोडमा भनेको छ भनेपछि त ठ्याक्कै सम्बन्ध के भयो भन्दाखेरि x1 ग्रेटर देन x2 भयो अघि नै भनिसके मैले जहाँ लाइट डपिङ हुन्छ त्यहाँ डिप्लेसन लेयर बढी हुन्छ क्या जहाँ बढी डपिङ हुन्छ त्यहाँ डिप्लेसन लेयर कम हुन्छ अब यही कुरामा चाहिँ हाम्रो ब्यारियर पोटेन्शियल भन्ने सोधेको थियो भने के हुन्छ ब्यारियर पोटेन्शियल भनेको थियो नि जस्तो लेट v1 and v2 be the barrier potential of normal diode and general diode respectively भन्ने शब्दको सापट लिदिउँ यहाँ देन के हुन्छ भन त ल देन कुन अप्सन ठिक खान्थ्यो होला त v1 greater than v2 v2 greater than v1 v1 बराबर v2 कुन चाहिँ अप्सन राइट हुन जान्छ त यस्तो केसमा ब्यारियर चाहिँ कहाँ बढी हुन्छ त नर्मलमा कि जेनरमा भन न जेनरमा बढी हुन्थ्यो अप्सन बी करेक्ट हुन्थ्यो यति बेला अप्सन बी करेक्ट हुन्थ्यो यो बेलामा ठीक छ ल अप्सन बी करेक्ट हुन्थ्यो है त ल यो कहानी जाने है ओके अर्को हेर त एउटा मैले यहाँ राखेको छु यसलाई चाहिँ मैले द फरवर्ड बायस भोल्टेज इज यहाँ सुन ल अलिकति म यसलाई चेन्ज गरिदिन्छु -4 भोल्ट यो -3 भोल्ट यो भनेको 3 भोल्ट यो भनेको 5 भोल्ट यो 0 भोल्ट यो भनेको -2 भोल्ट -2 भोल्ट ल यतापट्टि यो भनेको -2 भोल्ट यो भनेको +2 भोल्ट अब कुन चाहिँ बायस फरवर्ड बायस हो फरवर्ड बायस डायोड कुन चाहिँ हो भन्दा फरवर्ड बायस भनेको कुन हो भने फरवर्ड बायस भनेको पी साइडको पोटेन्शियल एन को भन्दा बढी छ भने फरवर्ड बायस भन्ने अब कहाँनेरि बढी छ त पी साइडको पोटेन्शियल चाहिँ एन साइड भन्दा बढी कहाँनेरि देख्छौ त हेर त कहाँनेरि देख्छौ त अप्सन सी मा देखिन्छ फरवर्ड बायसिङ हुनको लागि पी तिरको पोटेन्शियल चाहिँ एन तिरको भन्दा बढी हुनु पर्यो पी तिर बढी पोटेन्शियल दिएको हुनु पर्यो है यो चारवटा फिगरमा हेर्दाखेरि हायर पोटेन्शियल पी तिरको हायर पोटेन्शियल कहाँ छ त भन्दाखेरि चाहिँ अप्सन सी मा देखाएको छ एकतिर 0 छ अर्कोतिर -2 छ भनेपछि अप्सन सी इज द करेक्ट चोइस बुझ्छौ अप्सन सी इज द करेक्ट चोइस बुझ्छौ ल अप्सन सी इज अ करेक्ट चोइस ओके अगाडि बढौँ अब ल हेर त यसमा A 2-volt battery is connected across a point A and B as shown in the figure below. Assuming that resistance of each diode is 0 in forward bias and infinity in reverse bias, the current supply battery when its positive terminal is connected to A. भनेको यतातिर उले के भनेछ भने प्लस छ यतातिर के छ माइनस छ यो 10 ओम हो है यो 10 ओम यो पनि कति हो भन्दा 10 ओम ल हेर यहाँ दुईटा डायोडमा नि कुन चाहिँ डायोड माथिको डायोड फरवर्ड छ कि तलको डायोड फरवर्ड छ यो तल्लो बीचको डायोड के छ भने बीचको डायोड के छ बीचको डायोड के छ यो त माइनस भयो यहाँ माइनस भयो यतातिर प्लस छ यो माइनस भयो भनेपछि हेर यो डायोड के भयो हेर त यसको पी यो डायोड रिभर्स बायसिङमा भयो यो रिभर्स बायसिङ दिस वान इज रिभर्स बायसिङ एन्ड दिस वान इज फरवर्ड बायसिङ कसरी थाहा भयो पी टाइप पोजिटिभ एन टाइप के छ नेगेटिभ सो हामीले चाहिँ यो बीचको ब्रान्च लिने कि नलिने अब त्यसमा हामीले
बीचको ब्रान्चको कामै छैन यसमा, करेन्ट जाँदैन, नन कन्डक्टिङ भनेपछि हामीले माथिको मात्र लिने। ल हेर त, ए पोजिटिभ भनेको छ, बी नेगेटिभ, उसले दिएकै छ ए पोजिटिभ बी नेगेटिभ, ए साइड पोजिटिभ बी साइड नेगेटिभ। यसमा कति दिएको छ उसले, ब्याट्री 2 भोल्टको दिएको हो, 2 भोल्टको दिएको भनेपछि यसमा रेसिस्टेन्स प्राइस 10 ओम। अब हेर त, करेन्ट सप्लाई कति सोध्दैछ, करेन्ट सप्लाई बराबर आई बराबर के गर्नु पर्यो भन त, फरवर्ड भोल्टेज डिवाइड बाई फरवर्ड रेसिस्टेन्स 10 ओम। कति छ त यसको भी बाई आर वाला फर्मुला युज गर्दियो, भी भनेको कति छ त 2, आर भनेको छ 10 भनेपछि कति आउँदो छ 0.2 एम्पियर। बीचको वाला लेख्ने नलेख्ने, बीचको रेसिस्टेन्स लिने कि नलिने, सर्किट के भयो त ओपन भयो। यो बीचको सर्किट चाहिँ, यो सर्किट चाहिँ ओपन, यसको काम छैन, यो ओपन सर्किट हो, ओपन, यसको काम छैन है त। बीच किनभने रिभर्स बायसिङ अब केमा भयो भने रिभर्स बायसिङमा। ठीक छ, ओके अगाडि बढौँ। अब हेर यस्तो टाइपबाट पनि दिन सक्ला नि फेरि तिमीलाई। ल अब अगाडिको कहानीतिर लागौँ, अगाडिको कहानी। ठीक छ, कुरा बुझ्यौ? ल हेर, करेन्ट इन द सर्किट विल बी, यसको एन्सर कति होला? यहाँ पनि त्यही कहानीकै क्वेसन भयो। करेन्ट इन द सर्किट विल बी, अब कुन चाहिँ फरवर्ड बायसिङ कुन चाहिँ रिभर्स बायसिङमा छ त? यहाँ दुईटै फरवर्ड छ कि? अब यहाँ हेर, यतापट्टि यो नेगेटिभ छ, नेगेटिभ नेगेटिभ नेगेटिभ, यतातिर यो नेगेटिभ आयो, यो के भयो त पोजिटिभ पोजिटिभ छ यो भनेपछि यहाँ हेर। अब माथिको डायोड के भयो त, यो रिभर्स बायसिङ हुने भयो, यो रिभर्स बायसिङ भयो, यसबाट करेन्ट जाँदैन भनेपछि अब हाम्रो के मात्र लिनु पर्यो भन्दाखेरि तल्लो ब्रान्च मात्र लिनु पर्यो हामीले, यो फरवर्ड बायसिङ वाला मात्र। जो फरवर्डमा छ त्यो मात्र लिने क्या, रिभर्समा त करेन्टै जाँदैन त, अनि के लिन्छ? 30 ओम 20 ओम, अब त्यसपछि 5 भोल्ट भनेपछि हेर त, ओए आई बराबर कति भन्दा भी बाई आर इक्विभ्यालेन्ट गर्छौ, भी 5 आर इक्विभ्यालेन्ट कति भयो त 20 र 30 एउटा कति भयो 5/50 एम्पियर, 5/50 एम्पियर आयो क्या हैन? ठीक छ, 5/50 एम्पियर, 5/50 एम्पियर। त्यति खाली जान्नु पर्यो, बायसिङको कन्सेप्ट जान्नु पर्यो, फरवर्ड बायसिङ रिभर्स बायसिङ यो कन्सेप्ट थाहा हुनु पर्यो। फरवर्ड बायसिङ रिभर्स बायसिङ कन्सेप्ट थाहा हुनु पर्यो। पी साइड पोजिटिभ एन साइड नेगेटिभ, अर्थात् पी तिर हायर पोटेन्शियल एन तिर लोवर पोटेन्शियल, त्यस्तो छ भने फरवर्ड बायसिङ, त्यस्तो छ भने फरवर्ड बायसिङ है। माथि किन भन्ने, माथिको हामीले किन लिनु त, रेसिस्टेन्स किन लिएर भन्ने, त्यो रिभर्स बायसिङ छ, त्यो ब्रान्चमा करेन्टै जाँदैन, त्यो ब्रान्चमा करेन्टै जाँदैन, रिभर्स बायसिङमा करेन्ट जाँदैन। किनभने हेर यो ट्रायंगलतिरको पार्ट भनेको के हुन्छ, यो ट्रायंगल वाला पार्ट भनेको जहिले पनि अघि भनेको थिएँ, यो पी पार्ट हो, यो एन पार्ट हो, याद गर्ने। ठीक छ, ल ओके अब जाऊ यसमा। फाइन्ड द म्याग्निट्युड अफ करेन्ट इन द फलोइङ सर्किट। यो सर्किटमा करेन्ट कति हुन्छ ल भन्दै, यो सर्किटमा करेन्ट कति हुन्छ? यतातिर माइनस हो, यतातिर -1। हेर है, यो के हो त, फरवर्ड बायसिङ छ कि रिभर्स बायसिङ छ? फरवर्ड बायसिङ छ कि रिभर्स बायसिङ छ? यो डायोड फरवर्ड बायसिङ छ कि रिभर्स बायसिङ छ? ल हेर त, फरवर्ड छ कि रिभर्स छ भनेर छुट्याउनु पर्यो। एकतिर -4 अर्कोतिर -1, फरवर्ड बायसिङ रिभर्स बायसिङ। यो त रिभर्स बायसिङमा छ, रिभर्स बायसिङमा करेन्ट कति हुन्छ 0, रिभर्स बायसिङमा कति हुन्छ करेन्ट 0, रिभर्स बायसिङ करेन्ट 0, रिभर्स बायसिङ करेन्ट 0, सो करेन्ट 0 करेन्ट 0, रिभर्स बायसिङ सो करेन्ट 0। ठीक छ, पी तिर -4 छ एन तिर -1 छ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यो रिभर्स बायसिङमा छ भनेर बुझ्नु पर्यो। रिभर्स बायसिङमा कन्डक्टिङ कि नन कन्डक्टिङ? नन कन्डक्टिङ। पी तिरको पोटेन्शियल छ -4 भोल्ट, एन तिरको पोटेन्शियल छ -1 भोल्ट, कुन धेरै भयो? पी तिर धेरै भयो कि एन तिर धेरै भयो? एन तिरको पोटेन्शियल के भयो त भन्दाखेरि पी तिरको धेरै भयो, सो डायोड के हो त रिभर्स बायसिङ। रिभर्स बायसिङमा करेन्ट कति फ्लो हुन्छ 0 एम्पियर, रिभर्स बायसिङमा करेन्ट कति जाने 0 एम्पियर। ठीक छ, 0 एम्पियर, 0, आन्सर इज 0, आन्सर इज 0। ल अर्को हेर त, इफ फुल वेभ रेक्टिफायर सर्किट इज अपरेटिङ फ्रम 50 हर्ज मेन एसी, फन्डामेन्टल फ्रिक्वेन्सी इन द रिपल विल बी भन्दैछ। ए बाबु, फुल वेभ रेक्टिफायरको कहानी आयो। फुल वेभ रेक्टिफायरमा मिनिमम हामीले दुईटा डायोड युज गरेको हुन्छौँ, दुईटा डायोड युज गरेका हुन्छौँ। फुल वेभ रेक्टिफायरको मतलब के हो भने यो
एसी हामीले दियौं भने इनपुट एसी दियो भने इनपुट यसरी हामीले एसी दियौं भने हामीले कति हर्जको एसी दिएको छौं त हेर त कति हर्जको एसी दिएको छौं यसमा इनपुट 50 हर्ज अब आउटपुट एफडब्ल्युआर फुल वेभ रेक्टिफायरको आउटपुट के हो त फुल वेभ रेक्टिफायर चाहिँ दुईटै साइकल एसी लाई केमा कन्भर्ट गर्छ यसले डीसी मा कन्भर्ट गर्छ चाहे प्लस साइकल होस् चाहे माइनस साइकल होस् हाफ वेभ रेक्टिफायरले चाहिँ के गर्छ हाफ साइकल एसी लाई मात्र डीसी मा कन्भर्ट गर्यो डीसी मा पल्स यस्ता खालका डीसी पल्सहरु क्रिएट गर्दै जान्छ रिपल फ्रिक्वेन्सी को मतलब हुन्छ यो आउटपुट फ्रिक्वेन्सी यो डीसी वाला हो यो डीसी वाला कुरा हो एफ आउट भनेको चाहिँ यो रिपल काउन्ट गर्ने आउटपुट रिपल फ्रिक्वेन्सी कति भयो भन्दाखेरि एफ आउट कति भयो भन्ने निकाल्नु पर्यो भने एफ आउट निकाल्नु पर्यो भने आउटपुट रिपल फ्रिक्वेन्सी को मतलब हुन्छ आउटपुट रिपल फ्रिक्वेन्सी को मतलब हुन्छ नम्बर अफ रिपो formed in 1 second अब सुन यहाँ चाहिँ 1 सेकेन्डमा यस्ता 50 साइकल बन्छ भने यहाँ 1 सेकेन्डमा 1 साइकल बराबर कतिवटा पल्स भनेको छ हेर्दा यहाँ यसको 1 साइकल बराबर यहाँ कतिवटा पल्स आएको छ दुईटा आएको छ त्यहाँ 50 साइकल बन्दै गर्दा कतिवटा पल्स आउँछ 100 वटा आउने वाला छ सो इनपुट फ्रिक्वेन्सी 50 हर्ज छ भने आउटपुट फ्रिक्वेन्सी कति आउने वाला छ यसको 100 हर्ज कति आउने वाला छ 100 हर्ज कति आउने वाला छ 100 हर्ज ठीक छ कति हर्ज आउने वाला छ रे 100 हर्ज 100 हर्ज बुझ्छौ 100 हर्ज याद गर्ने 100 हर्ज है 100 हर्ज यसलाई याद गर बुझ्छौ 100 हर्ज यति याद गर्ने 100 हर्ज 100 हर्ज है त यति याद गरौँ यही कुरा हाफ वेभ रेक्टिफायर थियो भने के हुन्थ्यो होला हाफ वेभ रेक्टिफायर थियो भने के हुन्थ्यो होला हाफ वेभ रेक्टिफायरमा थियो भने हाफ वेभ रेक्टिफायर थियो भने कति हुन्थ्यो भने हाफ वेभ रेक्टिफायर थियो भने भन हाफ वेभ रेक्टिफायर थियो भने 50 हुन्छ है त हाफ वेभ रेक्टिफायर थियो भने 50 हुन्छ जस्तो यहाँनिर बनाइन्छु म यदि हाफ वेभ थियो भने कति हुन्छ भन्छ भने ल यहाँ हेर त हाफ वेभ रेक्टिफायर हो भने हाफ वेभ रेक्टिफायर हो भने यहाँ हेर हाफ वेभ रेक्टिफायर हो भने त के हुन्छ भने सिंगल डायोड युज गरेको हुन्छ हाफ साइकल एसी मात्र केमा कन्भर्ट गर्छ डीसी मा कन्भर्ट गर्छ सो प्लस साइकल आउँदाखेरि फरवर्ड बायसिङ हुन्थ्यो डायोड माइनस साइकल आउँदा रिभर्स बायसिङ भइहाल्छ सो हाफ साइकल एसी मात्र केमा डीसी मा कन्भर्ट हुँदाखेरि यसमा के हुन्छ भन्दाखेरि लेट्स से इनपुट फ्रिक्वेन्सी 50 हर्ज छ भने आउटपुट कति आउँछ त भन्दाखेरि यो हाफ साइकल अब नेगेटिभ हाफ साइकलमा नन कन्डक्टिङ हुन्छ त्यहाँ पासै हुँदैन अर्को फेरि प्लस साइकल आउनु पर्यो फेरि अर्को प्लस साइकलमा गर्दाखेरि के हुन्छ भने एक साइकलमा एउटा रिपो क्रिएट हुन्छ भने यहाँ एफ आउट कति हुन्छ त यस्तो बेलामा एफ आउट कति हुन्छ भन्दाखेरि यति बेला 50 हर्ज नै आउँछ है त 50 हर्ज हाफ वेभमा इनपुट 50 हर्ज हो भने आउटपुट पनि कति हर्ज आउँछ 50 हर्ज आउँछ इनपुट 50 हर्ज हो भने आउटपुट पनि के आउँछ 50 हर्ज आउँछ तर फुल वेभ रेक्टिफायरमा चाहिँ इनपुट 50 हर्ज दियो भने आउटपुट कति आउँछ त्यसको ठ्याक्कै डबल 100 हर्ज ठीक छ ल यसलाई याद गर्नु किनभने हाफ वेभ रेक्टिफायरमा हाफ साइकल एसी मात्र केमा कन्भर्ट हुन्छ डीसी मा कन्भर्ट हुन्छ हाफ साइकल एसी मात्र केमा कन्भर्ट हुन्छ त डीसी मा कन्भर्ट हुन्छ ओके अब तिमीलाई अहिले मैले राखेको क्वेशनहरु यति नै भए लजिक गेटका पनि तिमीले के गर्नु भने लजिक गेटको पनि केही कुराहरु आफैले हेर्ने तिमीले लजिक गेटबाट पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ लजिक गेटका पनि क्वेशन सोध्छ बेसिक गेट र युनिभर्सल गेटको कहानी यसमा अर एन्ड नट यो तीनटा बेसिक भित्र पर्यो नर र न्यान्ड को कहानी चाहिँ के भयो त भन्दाखेरि नर र न्यान्ड को कहानी चाहिँ के थियो युनिभर्सल थियो युनिभर्सल को मतलब एउटा नर गेट भयो भने तिमीले के गर्न सक्छौ भने एउटा नर गेटबाट यु क्यान डिजाइन नट गेट दुईटा नर गेट तिमीसँग अवेलेबल छ भने यु क्यान डिजाइन अर गेट तीनटा नर गेट छ भने यु क्यान डिजाइन एन्ड गेट चारवटा नर गेट छ भने यु क्यान मेक NAND गेट द्याट्स वाइ दे आर कल्ड युनिभर्सल गेट कहिलेकाहीँ सोध्ला दुईटा नर गेट बराबर के हुन्छ भनेर सोध्यो भने अर गेट भन्ने सिमिलरली एउटा NAND गेट छ तिमीसँग भने यु क्यान मेक नट गेट दुईटा NAND गेट छ भने यो हामीले क्लासमा पनि डिस्कस गरेछौं दुईटा NAND गेट छ भने यु क्यान मेक एन्ड गेट तीनटा NAND गेट छ भने तिमीसँग यु क्यान मेक अर गेट र चारवटा NAND गेट छ भने
you can make NOR gate. That's why NAND and NOR are universal gate. NAND and NOR are universal gate. ल कम्प्लिट क्वाडिङ सिद्ध्याउँछौँ। पहिला हामीले फर्स्ट क्वाड गरेको थियौँ है। फर्स्ट क्वाडमा हामीले के गरेको थियौँ भने इलेक्ट्रोनदेखि लिएर रेडियो एक्टिभिटीसम्मको गरेको थियौँ। अब पछाडि हामीले के गर्यौँ भने पार्टिकल फिजिक्स रिसेन्ट ट्रेन्डको कुराहरू र अनि हामीले सोलिड एन्ड सेमी कन्डक्टिङ डिभाइसेसको हामीले क्वाडहरू सम्पन्न गर्यौँ। ल त्यसलाई फेरि पनि रिपिट गरी हेर्नु तिमीले युट्युब च्यानलमा होला। ल यति गर्दै आजलाई अब गुड नाइट भन्नु होला है त। नाम सोधिरहेको छ यति बेलासम्म नामै थाहा नपाइकन पढिरहेको छ तिम्रो त। नाम माइकल ढुङ्गाना है, माइकल ढुङ्गाना। ल ओके ल बाइ बाइ।